गर्दै जान्छु। अन्त हिजो हामीले के गर्यौँ भन्नुहुन्छ भने शिक्षाको फिडब्याक गरेका थियौँ। हिजो इक्जाम थियो, यो एउटै क्वेसनको फिडब्याक दिन बढी टाइम लाग्ने भएका कारणले एक दिन हामी शिक्षा र जिकेको, अर्को दिन हामी यो आइक्यूको मात्र फिडब्याक गर्छौँ। आइक्यू पनि हामीलाई 40 वटा आउँछ, अन्त अन्त चाहिँ जस्तै यता लोकसभातिर चाहिँ 20 वटा 25 वटा 30 वटासम्म आउँछ भने सबभन्दा बढी अङ्क बारमा सोधिने आइक्यूको इक्जाम भनेको आइक्यूकै हो है। यो बिनीमा चाहिँ आइक्यू नै सबभन्दा धेरै सोध्छ, अरूको तुलनामा आइक्यू धेरै अङ्क भार रहेको भनेको बिनीमा हो, 40 नम्बर छ। जुन प्रासमा 10 वटा मात्र सोध्ने हो, प्रासमा 10 वटा आउँछ र शिक्षक सेवामा त 2-3टासम्म आउँछ। तपाईँले इक्जाम पनि दिइरहनु भएको होला, धेरै पनि थाहा होला तपाईँहरूलाई। त्यस अन्तर्गत मैले 31 नम्बरदेखि गएँ, यसलाई कसरी चाँडो गर्ने भन्ने कुरा म केही सिकाउँदा जान्छु पहिला। ल, 31 नम्बर उमेर सम्बन्धी क्वेसन छ, राम्रोसँग क्वेसन हेर्नु होला। एको उमेर बी भन्दा 2 वर्ष बढी छ, एको उमेर सीको भन्दा डबल छ। दुईवटा कन्डिसन थियो, एको उमेर बी भन्दा 2 वर्ष बढी, एको उमेर सी भन्दा डबल, दुईवटा कन्डिसन भयो नि भयो नि त। यदि एबिसी जोड्दा 28 हुनु पर्यो, अर्को कन्डिसन पनि थियो एबिसी जोड्दा 28 हुनु पर्यो। यहाँ 3टा कुरा हुनु पर्यो, ए बी भन्दा 2 वर्ष बढी, अनि ए चाहिँ सी भन्दा डबल पनि हुनु पर्यो, र ए बी र सी जोड्दा 28 हुनु पर्यो भने बीको उमेर कति। यसलाई म अप्सनबाट गर्न सजिलो हुन्छ, यस्तो क्वेसन बीको एज कति भनेर क्वेसनले सोध्यो, बीको उमेर कति भनेर सोध्यो नि त हामीले, त बीको उमेर सोधेको। अब अप्सन कमा बीको उमेर कति भनेर बी बराबर कले के भन्यो भन्दाखेरि 12 भन्यो, बीको उमेर 12 भन्यो कले। हेर्नु त बी बराबर के भन्यो, 12 भन्यो। बी 12 भयो त अब पहिलो कन्डिसन म चेक गर्छु, एको उमेर बी भन्दा 2 वर्षले बढी, ए भनेको बी भन्दा 2 वर्षले बढी भनेपछि ए भनेको बी भन्दा 2 वर्षले बढी भन्दा ए भनेको 14 हुनु पर्यो, किनकि बी भन्दा डबल 2 वर्षले बढी हुनु पर्यो, ए भने बी भन्दा 2 वर्षले बढी भयो। एको उमेर सीको उमेर भन्दा डबल, यो ए भनेको त सी भन्दा पनि डबल हो, अरे ए 14 हो भने सी भनेको 7 हो, किनकि सी भन्दा डबल हुनु पर्यो, सी भन्दा डबल ए भयो। हामीलाई के थाहा भयो, बी 12 हुँदा ए 14 हुनुपर्छ, ए 14 हुनु पर्यो, ए 14 हो भने सी 7 हुनु पर्यो, जोड्दा कति आउनु पर्यो हाम्रो 28 आउनु पर्यो, किनकि क्वेसनले 28 आउनु पर्यो भनेको छ। जोड्छु मैले 14 र 12ले 26, 26 7 33, जोड्दा त 33 आयो भने अप्सन क मिलेन, अप्सन क मिलेन। अब म खमा जान्छु, खमा बी र बराबर कति भनेको छ अप्सनमा, हेर्नु त बी बराबर 10 भनेको छ, बी 10 हो भने ए कति हुनु पर्यो, 10 2 12 हुनु पर्यो, 12 हुनु पर्यो, किन 12 हुनु पर्यो, किनकि बी भन्दा 2 वर्षले जेठो हुनु पर्यो, ए 12 भयो, ए 12 भए सी कति हुन्छ, एको उमेर बीको सरी सीको भन्दा डबल छ, यो सी भन्दा यो डबल हुनको लागि सी भने 6 हुनुपर्छ, सी भनेको कति हुनुपर्ने रहेछ, 6 हुनुपर्ने रहेछ, सबै जोड्दा 12 6 18, 18 10 28, 3टै जोड्दा 28 आयो कि आएन, आयो। यदि हामीले बीलाई 10 वर्ष हुन्छ भनेर मान्यौँ भने हाम्रो 3टैको उमेरको सम्म 28 हुने रहेछ, हाम्रो एन्सर के भयो, ख भयो। यसरी यस्ता उमेर सम्बन्धी क्वेसनहरू जसलाई हामी समीकरण बनाएर मात्र समाधान गर्न सक्थ्यौँ, त्यस्ता क्वेसनहरूलाई अप्सनबाट समाधान गर्ने प्रयास गर्यो भने हामीलाई धेरै सहज र सरल हुन जान्छ। अब 32 हेर्नु है, 32 यो 31 को एन्सर बी, बीको उमेर 10 वर्ष हुनु पर्थ्यो भनेको एन्सर। अब 32 नम्बर हेर्नु, 32 नम्बर हेर्नु त 32 32 म लेख्छु, 17 को पावर 3.5, 17 को पावर 3.5 इन्टु भएपछि त पावर त जोडिन्छ, 17 को पावर यहाँ के छ यहाँ वाट बराबर 17 को पावर 8 हुन्छ भनेर, 17 को पावर घातांकको नियम अनुसार यो सेम आधार सेम छ भने यसको पावर के हुन्छ, जोडिन्छ, जोड्दा कति आउनु पर्यो, 8 आउनु पर्यो, भनेपछि यो र यो यसलाई मैले एक्स माने भने यो 3.5 प्लस यो जोड्दा 8 हुनु पर्यो, एक्स जोड्दा 8 हुनु पर्यो, देयर फोर एक्स इजकल टु 8 मा 3.5 घटाइदिनु पर्यो, 8 मा 3.5 घटाउँदा 8 3 5 4.5 भयो। ल, यसमा यो जोड्दा 8 हुनु पर्ने, यसमा 4.5 जोड्दा के हुन्छ, 8 हुन्छ, एन्सर 4.5, 32 को एन्सर 4.5। 33 नम्बर हेर्नु, दिएको श्रेणी क्रममा नमिल्ने कोण भनेको छ, यहाँ हेर्नुहोस् त 8 13, केही बुझेको छैन भने हजुरले जुममा मेसेज गर्नु होला है, नबुझ्न सकिन्छ। 63 83 ल, यो सेरिज छ, यो सेरिजमा प्रश्नले नमिल्ने कुन हो भनेर हामीलाई सोध्यो, यहाँ नमिल्ने कुन हो थाहा पाउनलाई यसको सेरिज भनेका कारणले क्रमैसँग हेर्नु पर्यो, 8 मा कति जोड्यो, 5 जोड्यो, 13 मा 8 जोड्यो, 21 मा 11 जोड्यो, 11 मा कति जोड्यो, 11 मा 15 जोड्यो, 15 33 16 जोड्यो, 16 जोड्यो, यसमा 20 जोड्यो, हेर त
ल अब त सिरिजमा किन मिलेन, अब म यहाँ हेर्छु 5 3 8 5 3 8 8 3 11 यो 5 ले बढो, यो 8 ले बढो भने 3 3 ले बढ्दैछ, 5 3 8 8 3 11 एघारमा अब फेरि 3 जोड्दा 11 3 यहाँ 15 होइन यहाँ 14 हुनु पर्थ्यो, यहाँ के हुनु पर्थ्यो 14 हुनु पर्थ्यो, यहाँ 32मा 14 थियो भने यो के हुन्थ्यो 46 हुन्थ्यो, यहाँ के हुन्थ्यो 46 हुन्थ्यो, 5 3 8 8 3 11 11 14ले 11 3 14 अब 32मा 14 जोड्दा त 46 हुनुपर्ने, यो 46 थियो भने यो पनि त 17 हुन्थ्यो, यो पनि त 17 हुन्थ्यो, यी 14 3 17 17 3 20 यहाँ 47 हुँदा यो सिरिज मिलेन, यहाँ 46 राख्ने हो भने यो सिरिज 5 3 8 3 11 3 14 3 17 3 20ले ती 3ले बढिरहेको रहेछ नि त तल्लो सिरिज त, भनेपछि यो सिरिजमा नमिल्ने कुन हो भनेर सोद्धाखेरि नमिल्ने भनेको 46 हो, किन यहाँ यसरी 47 हो, किन यहाँ 47 चाहिँ मिलेन, हुनुपर्ने के त्यहाँ 46 हुनुपर्ने, हुनुपर्ने 46 भइदियो के 47, त्यही भएर त्यो सिरिजमा नमिल्ने टर्म भनेको के रहेछ 47 रहेछ भन्न हामीले उत्तरको रूपमा छनौट गर्न सक्छौँ। क्लियर ल, कसैलाई कन्फ्युज छ? अब अर्कोमा जाऊँ है, देखाइ केही आएन भने हजुरहरू सुन्नु होला म सिकाइदिन्छु फेरि, ल अब अर्कोमा जाऊँ 34 नम्बर हेर्नु, 34 हेर्नु सबैले 34 34मा के भन्नु, दुई सङ्ख्याको योगफल 25, एक्स प्लस वाई इजकल टु 25, दुईवटा सङ्ख्या जोड्दा 25 र घटाउँदा भिन्नता भनेको डिफरेन्स, एक्स माइनस वाई इजकल टु 13 हो भने एक्स स्क्वायर माइनस वाई स्क्वायर इजकल टु, यही सोध्यो नि त, दुईवटा सङ्ख्या जोड्दा 25 हुन्छ, दुईवटा सङ्ख्या घटाउँदा 13 हुन्छ भने दुईवटा सङ्ख्याको वर्ग, वर्गको फरक एक्स स्क्वायर माइनस वाई स्क्वायर, एक्स स्क्वायर माइनस वाई स्क्वायर भनेको एक्स प्लस वाई एक्स माइनस वाई भनेको नि त खासमा त, यो त फर्मुला, एक्स स्क्वायर माइनस वाई स्क्वायर भने एक्स प्लस वाई, एक्स माइनस वाई, एक्स प्लस वाई भने 25 इन्टु यो इन्टु भने अब यो एक्स माइनस वाई भने 13, 25 इन्टु 13 गर्नु भने अब 25 दशम 250, 25 त्यहाँ पर्छ त 325 ल, 34 को एन्सर 325, 34 को एन्सर के भयो 325 भयो। 35 मा जाउँ, निर्वाचनमा 35 हेर्नु त, निर्वाचनमा 35 निर्वाचनमा एउटाले 1325 लिएर आयो, अर्कोले 1275 लिएर आयो र अर्कोले 400 लिएर आयो, तिनवटाले यस्तै लिएर आए, लिएर आए विजयी भने त धेरै मत ल्याउने त 1325 हो, विजयी उम्मेद्वारले कुल मतको कति पर्सेन्ट प्राप्त गर्यो भनेपछि कुल मतको भनेका कारणले हामीले के खोज्यौँ अब कुल मत चाहिँ कति हो त भनेर निकाल्न खोज्नु पर्यो हामीले त, कुल मत भनेको सबै जोड्नु पर्यो, एउटाले यति एउटाले यति एउटाले यति ल्याएपछि भने त जम्मा कति ल्यायो 5 5 10 0 हातमा लायो 1 7 2 9 1 10 0 हातमा लायो 1 1 4 2 8 3 11 4 2 4 2 6 3 9 1 10 0 फेरि हातमा 1 1 1 3 जम्मा मत कति रहेछ 3000, यो चाहिँ के भयो टोटल, अब टोटल ल्याएपछि जित्ने प्रतिशत, विजेताको प्रतिशत भनेको कसरी निकाल्ने भन्नुहोस् त, विजेताको प्रतिशत, विजेताको प्रतिशत भनेको कति ल्यायो विजेताले 1375 ल्यायो विजेते सरी 1325 रहेछ, 1325 अपन केमा जम्मा 3000मा, 3000 इन्टु कतिले गुणन गर्ने 100ले, किन 100ले गुणन गरे प्रतिशत भन्यो भने टोटललाई 3000ले भाग गरेर केले गुणन गर्नु पर्यो 100ले गुणन गर्नु पर्यो, क्लियर कि बुझ्नु भएको छैन भन्नु है, यसलाई 3000ले भाग गरेर 100ले गुणन गरियो, 3000ले भाग गरेर 100ले गुणन गर्दा दुईवटा जिरो गयो, 1325 अपन 30 गर्नु पर्यो ल, 30 चौको 120 चारपटक गयो, 30 चौको 120 फेरि चारपटक 12 बार किर होइन 12 भनेपछि 120 फेरि चारपटक 44 पोइन्ट समथिङ आउँछ ल, 44 पोइन्ट समथिङ भनेको अप्सन हेर्नु त, अप्सन एमा 44% छ त्यही लाइदै हुन्छ 44% एन्सर, यसलाई यसले भएको 44 पोइन्ट कति आउँदो रहेछ त्यो भनेको कति हो 44% भयो, किन 1325 हेरेको हामीले किनकि विजेताले जम्मा मध्ये जम्मा त 3000 हो, कसरी थाहा भयो सबै जोडेर थाहा भयो, एक स्टेप अलिकति जोड्न चाहिँ अलिकति त्यहाँ अलिकति ख्याल गर्नुपर्ने क्वेसन थियो ल, 36 नम्बर हेर्नु अब 36 हेर्नु है 36 36मा एरेन्ज द वर्ड्स गिभन बिलो इन मिनिङफुल सिक्वेन्स भनेको छ, अब म यो लेख्दिनँ यहाँनिर म तपाईँलाई भन्छु, मिनिङफुल विन्डोज वाल्स फ्लोर फाउन्डेसन रुफ र रुम भनेको छ, पहिला फाउन्डेसन हुन्छ एउटा आधार हुन्छ,
सबैभन्दा घर बनाउनु अगाडि एउटा आधार त चाहियो नि त, बेस फाउन्डेसन हुन्छ। फाउन्डेसन भन्दा पछाडि त्यसमा वाल लगाइन्छ, एउटा आधार छ त्यहाँ माथि वाल उठाइन्छ। वाल भन्दा पछाडि तपाईँको झ्याल हालिन्छ, अब पर्खाल त्यो भित्तोमा झ्याल हाल्ने, झ्याल राखिसके विन्डोज हुन्छ 4, 2, 1, अनि विन्डोज भइसकेपछि अब छत हालिन्छ, रुफ हुन्छ नि त, त्यो झ्याल राखिसकेपछि पर्खाल झ्याल अनि माथिबाट छाउने के ढलान गर्ने भन्छ भने त्यो रुफ राखिन्छ। रुफ राखिसकेपछि अब फ्लोर भुइँ त तयार हुन्छ नि त, अब त भुइँ भयो नि त, त्यहाँ त्यो भुइँलाई मिलाइन्छ, फ्लोर तयार हुन्छ, र लास्टमा के गरिन्छ रुम तयार हुन्छ। फ्लोर सबै भइसकेपछि अब पार्टेसन गरेर के बनाइन्छ रुम बनाइन्छ। भने पछाडि यसको एन्सर कुन भयो 4, 2, 1, 5, 3, 6 एन्सर यो बी है, 36 को एन्सर बी भयो। 37 नम्बर हेर्नुहोस्, 37 को यो यस्तो छ, 2, 4 र 20 छ, 2² + 4² = 20 हुन्छ। त्यसरी 3 × 3 = 9 + 9 = 81 गर्दाखेरि 90 हुन्छ। त्यसरी नै 1² + 5² 5×5 = 25, 1 × 1 = 25, 1×1 = 26 हुन्छ। यो त मिलाएको थियो होला तपाईँहरूको 37 को, मिलाएको थियो कि थिएन भन्नु त मलाई। 37 को एन्सर 26, 37। लाइक यो ब्लड रिलेसनको चाहिँ क्वेसन इङ्ग्लिसमा छ, किनकि इङ्ग्लिसमै मात्र आयो भने नि त नाता सम्बन्ध त जान्नु पर्यो, त्यही भएर इङ्ग्लिसमा राखेको छ है यो। हेर्नुहोस् ल म पढ्छु, 37 को मिलेको सजिलो क्वेसन थियो त्यही भएर अलिक चाँडो भने मैले यो। अब 38 को राम्रोसँग जान्नै पर्ने क्वेसन छ, ट्रिक सिक्नेमा त जान्नु पर्यो नि त। पी इज मदर अफ के, पी चाहिँ के को मदर हो भनेपछि के को आमा हो भने, ल मदर हो भने होइन, मदर अफ के छ, मदर अफ के। के इज सिस्टर अफ डी, के चाहिँ डीको बहिनी हो अरे, के सिस्टर अफ डी। पी चाहिँ के को आमा हो अरे, के चाहिँ डीको बहिनी हो, बहिनी एउटै लाइनमा, आमा बुबा भने माथ्रो लाइन। अब डी इज फादर अफ जे, डी चाहिँ बुबा हो अरे, कसको बुबा हो अरे, जे को, फादर अफ जे भनेपछि जे को बुबा, जे को बुबा डी हो, डी को बहिनी के हो, के को आमा पी हो भने क्वेसन भने। हाउ इज पी रिलेटेड टु जे, पी रिलेटेड टु टु जे, ल हाउ इज पी रिलेटेड टु जे। अब पी रिलेटेड टु जे भन्नु भने यहाँ हेर्नुहोस् है, टु जे भन्नु भने जेले के भन्छ भन्नु, जेले पीलाई के भन्छ त भन्नुहोस् त, जेले पीलाई के भन्छ भन्दाखेरि ल पी चाहिँ जेबाट के भयो त, यसको यो बुबा, बुबाको बहिनी, बहिनीको आमा, बुबाको बहिनीको आमा, बुबाको यस बुबाको पनि त आमा हो नि त, उहाँ त बुबा, बुबाको आमा भनेको हजुरआमा, यसलाई के भन्ने ग्रान्ड मदर, पी रिलेटेड टु जे, जेले पीलाई ग्रान्ड मदर भन्ने, क्लियर। जेबाट पी हेर्दा ग्रान्ड मदर भयो है। अब अर्को माछा 39 हेर्नु, 39 नम्बर, सबैजनाले हेर्नु है, नबुझ्यो सुन्नु नि। अल भिलेज आर फेसिङ नर्थ, भिलेज क्यु इज टु द, फेसिङ नर्थ भनेको उत्तर फर्केका छन् भने, हो क्यु इज टु द नर्थ अफ द भिलेज पी, पी को नर्थमा क्यु छ अरे, पी को नर्थ भने माथि हो नि त, पी को माथि क्यु छ भने, पी को नर्थमा क्यु छ, मैले क्युलाई माथि राखेँ। भिलेज क्यु इज टु नर्थ अफ भिलेज पी, पी को क्यु, द भिलेज आर इज इन द इस्ट अफ भिलेज क्यु, आर चाहिँ क्युको इस्ट अफ भिलेज क्यु, कसको क्युको, क्युको इस्टमा भनेपछि आर यता भयो, आर चाहिँ इस्ट अफ भिलेज क्यु, बुझ्नुभयो यसमा, इस्ट अफ भिलेज क्यु। अब अर्को, भिलेज आर इज इन द इस्ट अफ भिलेज क्यु, द भिलेज एस इज इन द वेस्ट अफ भिलेज पी, पी को वेस्ट भने पी को इस्ट भने यता, वेस्ट भनेको चाहिँ यता, यस यता सरी, ल क्यु चाहिँ पी को उत्तरमा छ, क्युको इस्टमा आर छ, पी को वेस्टमा चाहिँ यस छ, यस चाहिँ पी को वेस्टमा छ भन्यो भने, पढ्नु त, इन विच डिरेक्सन इज द भिलेज एस, भिलेज एस विथ रेस्पेक्ट टु के भनेछ, रेस्पेक्ट टु भिलेज आर, ल यस टु आर भन्यो, ल आरबाट टु आर भन्यो भने आरबाट कसलाई हेर्ने, एसलाई हेर्ने भनेको, आरबाट एसलाई हेर्दा यहाँ हेर्नु त, आरबाट यसलाई हेर्दा यो कुन डिरेक्सनमा भयो, आरबाट यस, आरबाट यस, यो भने साउथ, यता भनेको वेस्ट, यसलाई हामी साउथ वेस्ट डिरेक्सन भन्छौँ। किन यहाँबाट हेऱ्यो, हेर आरबाट हेर्ने, यसरी आरबाट हेर्ने भनेपछि आरबाट यता हेऱ्यो,
अर्को यो साउथ, यो वेस्ट, साउथ र वेस्टको बिचमा गर भने कुन डिरेक्सन भयो? साउथ वेस्ट डिरेक्सन भयो। कन्फ्युज छ कसैलाई? केही कन्फ्युज छ भने सोध्नु है फेरि। ल अब 40 नम्बर मेटे मैले यसलाई। साउथ वेस्ट भयो, स्क्रिनसट गर्ने भयो गर्नु, नत्र तपाईँहरूले हिजो गर्नु भएको आज पनि हेर्नु भयो होला। नजानेसी नजाने क्वेसन त खोजिँदैन नि त, जाने त मिलिहाल्यो त्यहीँ। अब ल डी यफ एच जे यल एन पी आर डबल स्टुप टिभीएक्स जेड वाट। ल डीबाट यल कसरी बढ्यो हेर्नु त, यहाँ रिलेसन हेर्नु, डीबाट यल कसरी बढेको छ हेर्दै जाने। ल डीबाट यल, डीबाट यल कसरी बढ्यो भनेर हेर्दाखेरि कसरी बढेछ? डी 4 यल भने 12, कसरी बढ्यो? 8ले बढ्यो। यो यफबाट यन पनि 8ले बढ्यो, यसबाट पी पनि 8ले बढ्यो। 8 8 16 हो नि त, नम्बर हेरिनुहुन्छ 10 8 18 सबै कतिले बढेछ? 8 8ले बढेछ नि त, यो पनि 8ले, यो पनि 8ले। डी भने 4 यल भने 12, 8ले बढ्यो हो नि त। तपाईँलाई यो भ्यालु थाहा भयो भने एकदम सजिलो हुन्छ क्वेसन गर्न, भ्यालु थाहा छैन भने क्वेसन गर्न के हुन्छ अलिकति गाह्रो हुन्छ है। ल मैले यति भने 8 8ले बढ्यो भने यता नि कतिले बढाउनु पर्यो? सबैले 8ले बढाउनु पर्यो। ल टीबाट 8, टी भने त 20, युभी डब्लुएक्स वाई जेड, युभी डब्लुएक्स वाई जेड, जेड एबी 8 जोड्दा त फेरि 26 सम्म, 26 वटा अल्फाबेट भयो। 27 नम्बरमा ए पर्यो, 28 नम्बरमा फेरि के आयो? बी आयो। यसमा 8 जोड्दा बी हुन्छ, यसमा 8 जोड्दा के हुन्छ? बी हुन्छ। किन? टीबाट 26 सम्म 20 छ, 26 27 ए, 28 बी। किन 28? यो 20 हो, 20 8 28 हुन्छ है। अब यो भी युभी ल यहाँ हेर्नुहोस् डब्लुएक्सवाई, यसरी डब्लुएक्सवाई जेड ए बी सी डी, भीमा जोडे कति भयो? डी भयो। बीडी अप्सन चाहिँ हेर्नु त, यसो बी र डी मिल्ने अप्सन एउटै छ त्यहाँ, बिडी एफ एस, बी र डी भएको अप्सन एउटै छ भने एन्सर यो बिडी के भयो? एफएस भयो। सबैमा कति कति जोड्ने? 8 8 जोड्ने। यो अलिक सजिलो क्वेसन हो। अब अर्को नम्बर, यसबाट कुन बन्दैन भनेर सोधे, फोटो सेन्थेटिकबाट टिएचओटिओ यस वाई यन टिएच इटिआइसी टिआइसीबाट कुन बन्दैन, कुन बनाउन सकिन्छ कि कुन बनाउन सकिन्न भने सकिँदैन भन्न सोधे, सकिन्न भने छ राम्रोसँग पढ्नु। त्यहाँबाट पिआरओएनई बन्दैन, बन्दैन। किन यो बन्दैन मलाई भन्नुहोस् त, तपाईँहरूले यहाँबाट अरू झी बन्छन् त्यहाँ अप्सनमा, क्वेसन त हेर्नु भएको छ नि तपाईँहरूले होइन, अरू बन्छन् त्यो चाहिँ किन बन्दैन भन्नुहोस् मलाई। त्यो किन बन्दैन भन्दाखेरि हेर यहाँ पिआर छ, यहाँ कहीँ आर छ त? यहाँ आर छैन, आरै नभएपछि त यो कसरी बन्छ त? बन्दैन त्यति हेर्ने है, आरबाट मिलेन त्यो। 41 नम्बर यहाँ हेर्नु त, पिएचओटिओएसओएनटिएचटिआइसीमा कुन बनाउन सकिँदैन भनेको छ क्वेसनले। मैले अप्सनको पिआरओएनई बन्दैन भने यहाँ आर लेखौँ, यहाँ आर कहीँ छ त? आरै नभएस त कसरी बन्छस् भन्न सकिएन। टिएचओएस यो बन्छ है, टिएचओएसई भन्ने छ त्यहाँ, टी यहाँ छ टी, यहाँ है टी एच ओ यस ई बनेन, त्यहाँबाट लिएर त यो त बनाउन सक्यो नि त। तर हामी पिआरओएनई लिनर है, हामीसँग आरै यहाँ छैन, छैन भने कसरी लिन्छ भन्दाखेरि मिलेन। पिओएनई चाहिँ छ, आर छैन, त्यही भएर बनेन। क्लियर? अब कन्फ्युज छ भने सोध्नु। अब 42 नम्बर, 42 नम्बरको म यहाँ बनाउँछु हेर्नुहोस् है। 42 ल 42मा यो पेपर फटिन्छ, एकदम सजिलो हुन्छ यो। ल यसलाई पेपर फोल्ड गर्दा कुन बन्छ भन्दा क्वेसनले सोध्यो हजुरले, के गर्ने भन्दाखेरि अब त्यहाँ अप्सन हेर्नु, अप्सन हेर्दाखेरि यतातिर खाली छ, अरू सबै अप्सन यता खाली छ भने यताबाट यता पल्टाउने, बुझ्नुभयो नि होइन? यतातिर खाली छ भने अप्सनमा यता खाली भयो भने यताबाट यता पल्टाउने, अप्सन एकै साइड खाली हुन्छ। अब म के गर्छु हेर्नुहोस् है त, यता खाली छ मेरो अप्सन सबै, यसरी यता खाली छ भनेपछि यताबाट यता पल्टाउँछु,
यो सर्लक्क पल्टिँदा एउटा फुत्त यता पल्टिन्छ, यो पल्टिँदा यस्तो हुन्छ, यो मात्र हेर्नु त, यसलाई सर्लक्क मैले यता पल्टाइदिएँ, यतापट्टि त पल्लक्क उता फर्किन्छ, अपल्टेसी त यो त हुँदैन यहाँ, यो यस्तो भयो, यो कहाँ गएर जोडिन्छ, यो पनि यहीँनिर आएर जोडिन्छ, यसरी नै बुझ्नुभयो कि भएन? हेरि दिए ल के भयो फेरि, ल यहाँनिर आएर यो पनि यसरी जोडिन्छ, यस्तो अप्सन कुन छ हेर्नु त, ल कुन अप्सन छ यस्तो, यो मेटिन्छ, यो मेटिन्छ उता गएर जोडिन्छ, यो भएको अप्सन सी, बुझ्नुभयो, यो भएको अप्सन के रहेछ, सी, यो अलिक ठुलो बनाएको छ कि मैले, ल यस्तो हुँदैन, यस्तो भएको अप्सन कुन छ, सी नम्बर छ, हाम्रो एन्सर के भयो सी, बुझ्नु भयो कि भएन, नबुझे चाहिँ सुन्नु, फेरि सुनिरहने मात्र काम होला, क्वेसन नम्बर 43, वान सिट वान फाइभ सिक्स, ल नबुझे सुन्नु है, अब यस्तो भयो कि यतातिरको यता यता फर्केको कुरा यता गएर फर्कियो, यहाँ आएर फर्केको कुरा यता गएर फर्कियो, त्यही भएर यस्तो भयो है, त्यो अप्सन सीको ट्याक्कै भन्छ, यसो ध्यान दिएर हेर्नु भयो नि, यसमा क्वेसनले 43 नम्बर, 43 नम्बरमा क्वेसनले के भन्नु भन्दाखेरि चारको अपोजिट के भन्नु, चारको अपोजिट भन्नु, यसरी सोध्यो भने राइसमा, अब एक दुईवटा डाइसमा कमन हेर्ने, कमन छैन भने हामी केही पनि निकाल्न सक्दैनौँ, कमन यहाँ एक छ, यहाँ पनि के छ एक छ, अब म एकबाट हेर्छु, एकको अपोजिट यो एक यहाँ हुँदा यसको अपोजिट त तल डाइसमा यति हुन्छ, एक दुई तिन चार पाँच र छवटा हुन्छन् डाइसमा, त छवटा पार्ट हुन्छ नि त, छवटा पार्ट मध्ये राम्रोसँग हेर्नु है, एकको अपोजिट एक माथि छ भने एकको अपोजिट त तल हुन्छ, भनेपछि एकको अपोजिट त तिन त होइन नि त, किनकि एक यहाँ हुँदा एकको अपोजिट त तल हुन्छ नि, तल लुक्दैन, एक यहाँ आउँदा तिन त अपोजिट भएन, भनेपछि एकको अपोजिट तिन चाहिँ होइन, एकको अपोजिट दुई पनि होइन, किनकि एकको अपोजिट कहाँ हुन्छ तल हुन्छ, एकको अपोजिट पाँच पनि होइन, किनकि एकको अपोजिट त तल हुन्छ, एकको अपोजिट छ पनि होइन, किन होइन, किनकि एक यहाँ आउँदा एकको अपोजिट त तल हुनुपर्छ, तल छ भनेपछि त छ होइन, यहाँ आयो पाँच पनि होइन, तिन पनि होइन, दुई पनि होइन, भने एकको अपोजिट चार, सरी एकको अपोजिट एक हुँदै हुँदैन, दुई पनि होइन, तिन पनि होइन, पाँच पनि होइन, छ पनि होइन, भने एकको अपोजिट के त बाँकी रहेको एउटा चार रहेछ, एकको अपोजिट दुई पनि होइन, तिन पनि होइन, पाँच पनि होइन, छ पनि होइन, भने यस्तो एकको अपोजिट चार हो नि त, अब एकको अपोजिट के भयो चार भयो, एकको अपोजिट बाँकी रहेको के रहेछ चार रहेछ भनेर लगाइदिनु, एकको अपोजिट चार हो भने चारको अपोजिट के हो, चारको अपोजिट एक हो, एन्सर एक, एक यहाँ हुँदा अपोजिट तल, एक यहाँ हुँदा अपोजिट तल, एक यहाँ हो भने तिन र दुई त अपोजिट होइनन्, एकको अपोजिट फेरि एक यहाँ हो भने पाँच र छ पनि होइनन्, एकको अपोजिट के हो त्यही एउटा चार छ त्यही बाँकी हो, सक्यो, चारको के हो त एकको चार भाइ चारको के हो एक हो, हामीलाई चारको के हो भनेर सोध्यो, चारको एक, 44 नम्बरमा जाउँ, 45 पछि 44, एकको चार भाइ चारको के भयो एक भयो, ल यसमा नमिल्ने कुन भनेछ राम्रोसँग हेर्नुहोस् है, म बनाउँछु यही, ए मिल्दैन, म ए एउटा मात्र बनाइदिन्छु उसको, हेरि हेर्नुहोस् यो एक नम्बरको मिल्दैन, किन मिलेन होला एक नम्बरको भन्नु त, एक नम्बरको मिल्दैन भने मैले किन भने होला एक नम्बरको मिल्दैन भन्न, ल यहाँ हेर्नुहोस् एक दुई तिनवटा मात्र बनाउँछु अरू बनाउँदिनँ, एक नम्बरको किन मिल्दैन भन्दाखेरि यहाँ हेर्नुहोस् सबैमा हेर यो एउटा बाहिर निस्केको पार्ट छ नि, यो पार्ट चुच्चोतिर छ, यसमा चाहिँ यसमा चुच्चोतिर छ, अरू सबैमा यो पार्ट यस्तोतिर छ कि यहीतिर छ, यो लाइनतिर छ, यो पार्ट र यो लाइन हेर, यो पार्ट र यो हेर्नु त, यो पार्ट र यो यो चुच छ नि, यो र यो लाइन चाहिँ यो लाइन छ कि सबैमा, यो यो लाइनतिर फर्किया छ, यहाँ चाहिँ यो लाइनतिर नफर्केर यो उल्टोतिर फर्क्यो, त्यही भएर नमिल्ने कुरो, एक नम्बरको मिल्दैन, प्रश्न नम्बर 44 को एन्सर ए,
44 को आन्सर के भयो? ए भयो 45 हेर्नु 44 को ए है। यो पार्ट बाहिरतिर फर्किएछ अरू समयमा, एक अर्कातिर फर्किएन, यो धर्कोतिर फर्किएछ अरू समयमा, यो चाहिँ धर्कोतिर फर्किनु पर्ने, यता चुच्चोतिर फर्कियो कि, अरूतिर चुच्चोतिर छैन हेर्नुहोस् यता उल्टोतिर छ नि त, त्यही भएर त मिल्ने, बुझ्नुभयो? अब अरूकोमा जानु। ल अर्को हेर्नु, चित्रमा कतिवटा त्रिभुज रहेका छन्? त्रिभुज कतिवटा छन् भनेर हेर्नुहोस् है, यो त्रिभुज भयो, ल यहाँ एउटा त्रिभुज भयो है, यहाँ हेर्नुहोस् यो एउटै, यो एक लेखेँ मैले, ठुलो एक गर्ने नि मैले, अब अरू कहाँ छन् भन्दाखेरि म यो बनाइदिन्छु तपाईँलाई, नजाउ किने गरी, ल हेर्दै कि जानु, यहाँ तल छ नि, एक दुई तिन चार पाँच छ, एक दुई तिन चार पाँच छवटा यहाँ छन्, यहाँ छवटा देख्नुभयो होला, छवटा त्यहाँ छन्, एउटा ठुलो भयो एउटा छवटा भयो, अर्को यहाँनिर छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एक दुई आठवटा, अनि यहाँतिर घोप्टेका छन्, एक दुईवटा यहाँ छन् अनि एउटा यहाँ छ, भन्नु त एक दुई तिन चार पाँच, एक दुई तिन चार पाँच, यहाँ पाँचवटा, अनि एक दुई तिन चार पाँच छवटा, अनि एउटाले छ पाँच, यहाँ एक्लै 12, यो एक भनेको चाहिँ ठुलो है। अब अरू त्रिभुज गोलो त्रिभुज होइन, अर्को होइन, बनाउँदै बनाएन, जहाँ त्रिभुज छ त्यही त्यही लेख्थेँ, बुझ्नुभयो कि भएन? यो मिल्यो, यो त मिलाएको थियो, सजिलो त्रिभुज अन्त इक्वेसन हो नि, हेर्नु त। अब अर्कोमा जाउँ है, एसियन शिखर सम्मेलनमा सहभागी नेताले एकअर्कासँग हात मिलाउँछन्, हात मिलाउँदा भनौँ भने, एकअर्काले हात मिलाउँदा भनौँ भने, एन एन माइनस वान अपन टू, आफूले आफूसँग मिलाउँदैन, त्यही भएर 15 जना, अनि 15 माइनस 1 अपन दुई, 15 × 15 एकअर्का 14 अपन 2, 2 × 7 = 14, 15 × 7 15 × 7 = 105। अब के भनेको छ क्वेशनले, एसियन शिखर सम्मेलनमा सबै नेताहरूले एकअर्कासँग हात मिलाउँछन्, जम्मा 15 जना नेता छन् भने आफूले आफूसँग मिलाउँदैन, 15 जनाले 14 जनासँग मात्र मिलाउँछन्, त्यही भएर एन माइनस वान गरे अपन टू, 2 जनाले एकचोटि हात मिलाउँछन्, तर यहाँ नेताहरूले नमस्कार गर्दा भने भाइ के गरिन्थ्यो, नमस्कार भने भाइ एन एन माइनस वान अपन टू इन्टू टू पनि गरिन्थ्यो, किन इन्टू टू गरिन्थ्यो, नमस्कार चाहिँ आफूले गर्ने, उसले चाहिँ फिर्ता नमस्ते भने तपाईँले नमस्ते भन्नुभयो, 2 जना भएर 2 चोटि भयो, 2 जना भएर 2 चोटि भयो भने इन्टू टू गर्ने, हात चाहिँ 2 जना भएर 1 चोटि मात्र मिलाइन्छ, त्यही भएर इन्टू वान हुन्छ कि, त्यो लेख्नु परेन। यो कति नम्बर भयो, 46, 47 नम्बर, यता हेर्नु 47 हेर्नु है, 47 के भन्यो, एउटा विद्यालयमा 2100 विद्यार्थी छन्, जम्मा विद्यार्थी कति, जम्मा 2100 जना, 2100 जना छन्, जम्मा 2100 जना छन् विद्यार्थी, जम्मा 2100 जना छन् होइन, प्रत्येक 20 जनाको लागि एउटा कक्षा मोनिटर, अब ग्रुप कसरी बाँड्नु पर्यो, 20 जनाको लागि एउटा मोनिटर भनेपछि एउटा ग्रुप, एउटा ग्रुपमा जिआरपी, ल ग्रुपमा 20 जना प्लस एउटा मोनिटर पनि त हुनु पर्यो नि त, एक मोनिटर, किन यस्तो भयो, किन यस्तो भयो भन्दाखेरि, हरेक ग्रुपमा 20 जना राख्नु पर्यो, 20 जनाको लागि एउटा मोनिटर भनेपछि त्यो मोनिटर त 20 जनामा छैन, मोनिटर भनेको 20 जना भन्दा बाहेक एक्स्ट्रा 1 जना छ, एक्स्ट्रा कोही जना छ, 1 जना छ भनेपछि एउटा ग्रुपमा मोनिटर सहित कति जना चाहियो, 21 जना चाहियो, 21 जना चाहियो भनेपछि एउटा ग्रुपमा 21 जना राख्नु पर्यो, हामीसँग जम्मा ग्रुप मान्छे कतिजना छन्, 2100 जना छन्, 2100 जनालाई 21 वटाको दरले ग्रुप बनाउने हो भने कतिवटा ग्रुप बन्ने भए, 100 ग्रुप बन्ने भयो, कति ग्रुप बन्ने भयो, 100 ग्रुप बन्ने भयो, हामीलाई कतिवटा ग्रुप भन्न सोध्या होइन, हामीलाई मोनिटरको सङ्ख्या कति भन्न सोध्या, 100 ग्रुपमा 100 जना मोनिटर, मोनिटर कतिजना 100 जना, किन हरेक ग्रुपमा एउटा मोनिटर राख्दा 20 एक 21 जना हुनु पर्यो, 2100लाई 21ले भाग गर्दा 100 वटा ग्रुप बन्ने भयो, हरेक ग्रुपमा एउटा मोनिटर छ भने जम्मा 2100 जना मोनिटर हुनु परेन त, ल
त्यही कन्फ्युज कसैलाई 48 एबीबी डिसिएफ डिएचई अनि एउटा आठ अनि दुईटा बाट्छ है। अब यस्तो आयो भने चाहिँ तपाईँले के बढिरहन्छ कि घटिरहन्छ, यसरी बढ्ने घट्ने आयो भने चाहिँ तपाईँले यसरी हेर्ने कि डबल सिरिज हेर्ने एबिसिडिई एफ, यहाँ पछाडिपट्टि एफ चाहियो, किन एफ चाहियो डबल, यसलाई छोडिदिनु एबिसिडिई। अब यो छोड र एफ, ए एउटा छोडो, बी एउटा छोडो, सी एउटा छोडो, डी एउटा छोडो, ई एउटा छोडो एफ। यस्तो बेलामा अक्षरहरू क्रमैसँग बढ्ने अथवा क्रमैसँग घट्ने नहुँदा, क्रमैसँग बढिरहने अथवा घटिरहने छैन भने तपाईँले यो बेलामा डबल सिरिज हेर्ने, एउटा एफ भयो पछाडिपट्टि, अगाडि अब बिसिडी दुईले बढो, इएफ यहाँ पनि दुईले बढो, जिएच यहाँ पनि दुईले बढो, आइजे यहाँ पनि कतिले बढ्यो दुईले, बिसिडी इएफ जिएच आइजे, यहाँ के भयो जे भयो, यहाँ के चाहियो जे चाहियो। ल यो अगाडि जे हुनु पर्यो, त्यो भन्दा अगाडि के हुनु पर्यो एफ हुनु पर्यो, एन्सर चाहिँ जे र एफ। जे र एफ भएको अप्सन कुनमा छ, जे र एफ भएको हाम्रो अप्सन डी, ल एन्सर डी है, अप्सन डी एन्सर जे र एफ। 48 पछि यता हेर्नुहोस्, बनाउँछु तपाईँले क्वेसन सार्नु परेन, ट्रिक मात्र लेख्दा भइहाल्यो, क्वेसन बनाउँछु भने तिन यस्तो बक्स छ कि लैजानु, 3, 6, 8, 56, 10, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो नि, 2, 2 यहाँ वाट, यहाँ 20, 1, 0 भन्यो है, 3 बाट 6 कसरी हुन्छ, 3 दुना 6, 8, 7, 56, 10, 9, 90, के लजिक भयो, 3² - 3 = 6, 8² - 8, 8, 8, 64 में 8 घटाए 56, लजिक तो आयो, 10 दशम 100 में 10 घटाउँदा 90, 10² - 10 = 90, 2² - 2, 2 दुना 4 में 2 घटाए 2 नै त भयो, योबाट यो, योबाट यो, योबाट यो, योबाट यो, एउटै तरिकाले आयो कि आएन भने, कतिको स्क्वायरमा त्यति नै घटाउँदा एक्स हुन्छ भन्दाखेरि 5² - 5 गर्दा 20 आउँछ कि आउँदैन, 5 पञ्चे 25 मा 5 घटाए 20 भनेपछि यहाँ के भयो एन्सर 5 भयो, 1² मा 1 घटाए 0 हुन्छ, यो कति नम्बर भयो 49। ल अब 50 हेर्न मेटम, मैले मेटेँ है, कसैले तपाईँहरूले क्वेसन हेर्नु भयो भने बुझिन्छ, क्वेसनै 40 वटा आउँछन् यसको त, अरूको पो 20 वटा जति आउँछ, नम्बरले गर्नु नै मिल्यो होइन, यसको त 40 वटा क्वेसन आउँछन्, गर्नै धेरै टाइम लाग्ने कि, धेरै नै क्वेसन आयो त गर्नु धेरै टाइम लागिहाल्यो होइन। ल अब अर्को मैले 15% छोडिदिँदा कुनै सामान 2210 बेचिन्छ भने अङ्कित मूल्य कति, ल अङ्कित मूल्य इज्कल टु एक्स हो भने विक्रय मूल्य भनेको त एक्स इन्टु 15% छुट भनेको त 85/100 हो नि त, किन छुट सधैँ अङ्कित मूल्यमा हुन्छ, 15% छुट भनेको त 85% बेचे हो, 10% छुट दियो भने 90% बेच्छ, 10% छुट भने त्यसको भ्यालु 10 100 को सामान 90 में बेच्छ भने त हो, रेसियो त 85% कहाँबाट आयो, 15% छुट दियो, यस्ती त दिएकै छ, कतिमा बेच्छ भनेको छ 2210 में बेचिन्छ, बेचिन्छ भने यो 2210 इज्कल टु यक्स इन्टु 85/100, अब माथि माथि त काट्न पाइयो, इन्टु के गर्नु पर्यो 100 गर्नु पर्यो, ल माथि माथि काट्दाखेरि कसरी काटौँ भन्दाखेरि हेर्नु है, कसरी काट्नु पर्यो भन्नुहुन्छ भने, ल यहाँ यसलाई म 17 ले काट्छु, 17 पञ्चे 85, 20 पञ्चे 100, 17 पञ्चे 85, 20 पञ्चे 100, 17 ले यसलाई काट्छु, 17 = 17 बाँकी रह्यो, 5 22 में 17 को यस्ता 5 बाँकी रह्यो,
पाँच बाँकी रह्यो, 5 1 51, 17 3 51, 13 पटक गएलाई अनि 0 बाँकी, 130 आयो। 17ले यसलाई काट्दाखेरि 130 पटक जाँदो रहेछ। अब यक्स बाई 20, यहाँ यस्तो भयो, 130 यता भयो, यहाँ 17 51, यो त छैन, 17ले त काटिसक्यो भनेपछि यक्स। अब यहाँ 20 भयो, यक्स इक्वल टु 130 × 20, 130 × 20, 13 दुना 26 100, यक्सको भ्यालु 26 है। भनेपछि यदि अङ्कित मूल्य 2600 हो भने, कति हो भने 2600 हो भने 15% छोड दिँदा 2210 बेच्छ। हामीले अङ्कित मूल्य यक्स मान्यौँ, विक्रय मूल्य भनेको यक्समा अङ्कित मूल्यमा हुन्छ नि छुट, त 15% छुट दियो, 15 भने 85 बेचे, यक्स इन्टु 50 फेरि 100 गर्दा, हिसाब गर्दा यक्सको भ्यालु 2600 आयो। अर्थात् अङ्कित मूल्य कति राख्नुपर्ने छ, 2600, एन्सर 2600 भयो। क्वेसन नम्बर हाम्रो कति थियो, 50, 51 हेर्नु, 51 850 × 863, 430 × 12। ल कसरी बढ्यो भनेर हेर्नु पर्यो होइन, कसरी बढ्यो भनेर हेर्दाखेरि 850बाट 863 त कसरी बढ्यो भन्दाखेरि 13ले बढेछ, प्लस 13 भयो, यहाँ कति भयो, प्लस 13 भयो, यहाँ पनि त प्लस 13 गर्नु पर्यो, प्लस 13 गरौँ, 430 र 13ले 443, यहाँबाट यहाँ जे भयो यहाँबाट यहाँ त्यही हुनु पर्यो। अब अप्सन हेरौँ, 443 भन्ने हामीसँग अप्सन छैन, अप्सन छैन भने त यो लजिक मिलेन, किन मिलेन, अप्सनै छैन भने त अर्को लजिक खोज्नु पर्यो, लजिक त धेरै हुन सक्छन्, पहिला त हामीले जोडेर हेरेको थियौँ मिलेन, अब 13ले नजोड्ने, किन 13ले नजोड्ने, किनकि यसमा 13 किन गरौँ भनेर हेर्नु पर्यो कि, अनि 13 जोड्ने, यहाँ अब यहाँ त 13 त्यसै, यहाँ 13 यहाँ 13 भनेर जोड्दा त अप्सन छैन, भने यहाँ 13 किन गरौँ भन्दाखेरि 8 5 13, 13 0 13, भनेपछि यो जोड्दा 13 हुन्छ, हेर्नु त यो 13 चाहिँ 8 + 5 + 0, यो जोड्दा त 13 आयो नि, त्यही 8 5 13 मा 0 जोड्दा 13, 850 मा 8 5 13 र 0 को 13 जोडेछ, यो तीनटा जोडेर 13 जोड्दा त 863 भएछ, भने यसमा कति जोड्नु पर्यो, 4 3 7 0 7 जोड्नु पर्यो, किन 7 जोड्नु पर्यो, 7 कहाँबाट आयो, 4 + 3 + 0, यसमा 8 5 र 0 सबै जोड्दा यो हुन्छ भने 430 भने 4 3 र 0 जोड्दा 7 हुन्छ, 4 13 7 ले 437, यो पनि त लजिक हो, यो पनि त लजिक हुनिरहेछ। अब अप्सन हेर्ने, अप्सनमा 437 छ भने हाम्रो एन्सर के भयो, ए भयो, पहिला हामीले 8 13 13 जोडे, अप्सनै छैन, त्यो लजिक लागेन, हामीले अर्को लजिक एप्लाई गर्यौँ, 13 कहाँबाट आयो भनेर हेर्दा 8 5 13, भनेपछि यो जोडेछ, यहाँ पनि 7 3 7 जोड्दा 437 भयो। एनालोजी भनेर यसरी सोध्छ, यो बेलामा डिजिटमा पनि हेर्ने भनेर नबिर्सिनु भाइ, ल बुझ्नु भयो, बाउन्न मरेन, बाउन्नको के भयो भन्नुहुन्छ भने यहाँ एउटा चित्र छ, यो एरो देखाएको छ क्या, यहाँ यसरी एरो दियो होइन, अब भयो के, यहाँ आउँदाखेरि यो चित्र चाहिँ सानो भयो, के भयो, गोलो के भयो, सानो भयो, यहाँबाट यहाँ चिन्दा सानो भयो, अनि यो एरो भएतिर एउटा गोलो आयो, यो एरो भएतिर अर्को गोलो गयो, यो एरो भएतिर अर्को गोलो र यो एरो भएतिर अर्को गोलो गयो, यस्तो भयो, यसको यो भयो, यहाँबाट के गर्यो, यो सा ठुलो गोलो सानो भयो, डट डट भयो पहिला, अनि जता जता एरो छ त्यतै त्यतै गोलो गएको छ, क्लियर। अब हामीलाई के सोध्यो, ठुलो यस्तो दियो है, चतुर्भुज दियो, अनि यसको के गरौँ, यहाँबाट एउटा एरो यतातिर, अर्को एरो यतातिर, अर्को एरो यतातिर, अर्को एरो यस्तरी दियो। अब यही नियमबाट यहाँबाट यहाँ जे भएको छ, यहाँबाट यहाँ त्यही हुनु पर्यो, हामीलाई त त्यो नियम पत्र आउनु छ हामीले, अब यहाँबाट यहाँ मैले भने नि यो सानो हुनु पर्यो पहिला, यो सानो भएर डट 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 हुनु पर्यो नि त, त्यहाँ पनि डट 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 भयो, यस्तै यसरी डट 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 हुनु पर्यो पहिला, पहिला डट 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 हुनु पर्यो, अब त्यो डट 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 भइसके पछाडि के हुनु पर्यो, यहाँ यो एरोतिर सानो गोलो आएको थियो, यो एरो माने सानो गोलो, यो एरो माने सानो, यो एरो एरोतिर सानो गोलो थियो भने यहाँ पनि एरो एरोतिर गोलो हुने होइन, यहाँ बाहिर गोलो थियो गोलै हो, यो बाहिर चतुर्भुज स्क्वायर छ भने यहाँ पनि एरो एरोतिर स्क्वायर, भनेपछि यो कुनामा एउटा स्क्वायर हुन्छ, यहाँ एउटा स्क्वायर भयो, यतातिर अर्को स्क्वायर, यहाँनिर अर्को स्क्वायर भयो, यो साइडतिर अर्को स्क्वायर, यो एरो यता छ भने यतैतिर स्क्वायर भयो, अर्को तल छ भने तल स्क्वायर हुनु पर्यो, यस्तो अप्सन हुन्छ,
यस्तो अप्सन भनेको सानो भएर एउटा दुइटा यहाँ र यहाँ एरो भएको अप्सन भनेको 4 नम्बरको छ। एन्सर के भयो? डी, फिगर डी। फिगर चाहिँ डी, अप्सन चाहिँ कुनमा छ? अप्सन सीमा, अप्सन सीमा चित्र डी छ। हेर्नु दे, डी छ। अप्सन लाउँदा सी लाउने, चित्र चाहिँ यो है, डीको चित्र हुन्छ है। क्लियर? यसमा यहाँबाट यहाँ के भयो चाहिँ हेर्ने, यहाँबाट यहाँ पनि त्यही हुन्छ। 53। स्प्यारो, बर्ड्स र माइस। स्प्यारो भने त चरा भइहाल्यो होइन, माइस भनेको त चरा होइन। यसको सम्बन्ध भनेको सबै स्प्यारोहरू चरा भए, सबै स्प्यारोहरू बर्ड्स भित्र भए नि त। यो त चरो भयो, स्प्यारो भनेको सबै यो स्प्यारोहरू बर्ड्स भए, माइस भने त मुसो चरा त होइन। माइसलाई क्लियर? 54। सबै स्प्यारो बर्ड्स भए। एउटा निश्चित कोडमा न्युयोर्क भनेको 100। एनई 54 है, एनई डब्ल्युवाई ओआरके। न्युयोर्क भनेको 154 भए। एनई डब्ल्यु न्यू जर्सी, जेईआरएसईवाई भने के हुन सक्छ? न्युयोर्क यस्तो आयो भने के गरे हुन सक्छ भन्दाखेरि सबै भ्यालु राखेर जोड्दा आउँछ कि भनेर चेक गर्ने। जस्तै यन भनेको 14, ई भनेको 5, एनई डब्ल्युवाई ओआर केमा जोड्छु हेर्नु है, यो भनेको कति 23, यो 25 नम्बरमा, यो 15, यो 18, यो हेर, यो तपाईँलाई थाहा हुनुपर्छ नि। प्लस प्लस गर्छु म, अब 111 आउँछ कि आउँदैन एकचोटि चेक गरौँ। आयो भने मिल्यो, 154 आउँछ कि आउँदैन भने चेक गरौँ है। त्यो अन्त 14, 5, 19। 14, 5, 19 के भयो फेरि भनौँ ल, सरी 14, 5, 19। 14, 5, 19, 19 र 23 ले 42, 42 र 18 ले 60। 60 होइन, 42 र 18 ले कति भयो? 60। 60, 25, 15, 40, 100, 111 आयो। तर यहाँ एन्सर के छ? 100 कोही छ न्युयोर्क भने कहाँ गयो फेरि? ए 114 होइन नि त, 111 रहेछ यहाँ। सरी है, यहाँ के नै रहेछ, 111 रहेछ। मैले चाहिँ 114 लेख्दैछु, जोड्दा 111 आयो, जोड्दा 111 आयो, मिल्यो 111 आयो भने न्यू जर्सी जोड्नु पर्यो। एनई डब्ल्यू जेईआरएसईवाई। न्यू जर्सी जोड्दा कति हुन्छ भन्नुहुन्छ भने यन भनेको 14 प्लस ई भने 5 प्लस 23 प्लस 10 प्लस 5 प्लस 18 प्लस 19 प्लस 5 प्लस 25। यो जोड्नु त कति आउँछ? 25, 5, 30। 30, 5, 14, 14, 5, 19। 19 र 23 ले 42, 42, 10, 52, 52 र 18 ले 70। 70, 5, 75 भयो यहाँसम्म, 75, 75 र 25 ले 100, 100 र 5 ले 105 र 19 ले 124 भयो। कति भयो? 124 भयो। यदि यो जोड्दा 111 आउँछ भने यो जोड्दा 124 आउँछ। अब हामीलाई 124 छ कि छैन? छ। एन्सर ए, हामीसँग 124 छैन। एन्सर के भयो? ए भयो है। एउटा पुस्तकालयमा 55, एउटा पुस्तकालयमा 55 हेर्नु है, एउटा पुस्तकालयमा 64 इतिहास पुस्तक छन्। जम्मा पुस्तक कति एउटा? 64 वटा इतिहासका पुस्तक छन्। पुरातन इतिहासको पङ्क्तिको बायाँ बायाँ यो राइट भयो होइन, यसलाई लेफ्ट हेरौँ ल, लेफ्ट। एउटा पुस्तक बायाँबाट 25, अर्को पुस्तक 30, 30 र 25 ले 55 हुन्छ जम्मा। 64 वटामा एउटा यताबाट, यो एउटा यतातिरबाट, यताबाट कति नम्बरमा अरे? 25औँमा। अर्को यताबाट 30मा। यो भनेको ए, यो भनेको
यतातिर 25 औँ नम्बरमा पुरातन इतिहास छ अरे, अर्कोतिर मध्यमकालीन इतिहास यतातिर छ अरे, यहाँ हौला यताबाट 30 औँ नम्बरमा छन्, यो यताबाट 25 औँमा भयो, यो यताबाट 30 औँमा भयो, यता 25 वटा किताब भए यो सहित, यता यो सहित 30 वटा किताब भए, 25 र 30ले 55 वटा भए, बाँकी कहाँ छन् बिचमा छन्, 64 वटामा 55 वटा गयो भने 64 माइनस 55 9 वटा, यी 9 वटा चाहिँ कहाँ छन् भन्नुहुन्छ भने यो 9 वटा चाहिँ बाँकी कहाँ छन् बिचमा छन्, यता 25 यता 30ले 55, 9 वटा यहाँ, 55 र 9ले कति भयो भन्नुहुन्छ अरे 64 हुन्छ, भनेपछि 64मा 30 वटा यता गए, 25 वटा यता जाँदा 9 वटा बाँकी, यी 9 वटा बिचमा, क्वेसनले पुरातन र मध्यमकालीन बिचको बिचमा कतिवटा पुस्तक छ भन्यो भने कतिवटा 9 वटा, 9 वटा हुन्छ। अब सुन्नु यहाँनिर, कहिलेकाहीँ यो र यो जोड्दा यो भन्दा धेरै हुन्छ, यो जोड्दा टोटल त थोरै हुन्छ, यो भ्यालु धेरै भयो भने त्यहाँ दुई पनि घटाउनु पर्छ, किन घटाउनु पर्छ, ओभरल्याप भयो भने दुई घटाउनु पर्यो, ओभरल्याप भएन भने दुई घटाउनु पर्दैन, अहिले ओभरल्याप भएन त्यही भएर दुई नघटाइ लेखे, यदि यहाँबाट जोड्दा यताबाट जोड्दा 75 आएको भए चाहिँ हामी के गर्थ्यौँ, त्यो घटाएर फेरि पनि के घटाउँथ्यो, दुई घटाउँथ्यौँ, किनकि दुईटा यिनीहरू गणिन्थे त्यसमा है, अहिले चाहिँ दुई घटाउनु परेन, अहिले 9 56। हेर्नु ल, 56 पेनको, पेन इज टु राइट, पेनले राइट लेख्छ भने त्यो ऐनको जस्तै, ब्रसले के गर्छ पेन्ट गर्छ, ब्रसले पेन्ट गर्ने हो, मिलाउनु भएको क्वेसन थियो। 57 57 मिस्टेक फाइन्ड गर्नु भनेको थियो, यो म यहाँ लेख्दिनँ होइन, कतिवटा मिस्टेक भनेको थियो, कहाँ छ मिस्टेक भन्दाखेरि एउटा यो 85 हजार छ नि, यो 85 हजार भनेको ठाउँमा अर्कोतिर 85 हजार 900 छ, यो मिस्टेक एउटा, यहाँ एउटा मिस्टेक यहाँनिर छ, यो 1 2 3 चौथोमा, फोर्थ रोमा, फोर्थमा रो यो छ, अनि लास्टमा फोर्थ 5 6 7थमा, अनि 4 5 6मा, 6मा के छ भन्दाखेरि 1 3/4 छ, उतातिर जाँदा 1 1/4, यहाँनिर मिस्टेक छ, 1 3/4 र 1 1/4 छ, जम्मा मिस्टेक कतिवटा 2 वटा मिस्टेक छन्, कपी र पेस्टमा मिस्टेक भनेको कतिवटा छन् दुईवटा छन्, यो चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्छ, नत्र थाहा नै हुँदैन मिस्टेक भएको त, सबै हेर्नु पर्यो नि त मिस्टेक के भन्नको लागि, कम्प्लिटली तपाईँहरूले हेरेको हुनुपर्छ ल, मिल्यो भन्नु त मलाई तपाईँहरूको मिलाइसकेको थिएन मिस्टेक बताउनु। हाउ मेनी नम्बर अफ इरर, इरर भनेको एउटा 85 हजार लेख्नु पर्ने ठा 85 हजार 900 लेख्दियो यही मिस्टेक हो, अर्को 3/4 लेख्नु पर्ने ठा 1/4 लेख्दियो अर्को मिस्टेक, यहाँ एउटा चौथो लाइनमा छ एउटा छैठौँ लाइनमा छ, हेर्नु त सबैले क्वेसन हेर्नु, सबैले हेर्नु, यो 58 म यहाँ बनाउँछु, यो हेर्नु पर्दैन। एउटा स्टार भने मैले त्यस्तो भने यस्तो स्टार, एउटा 1 2मा त्रिभुज, 2 3मा यो भित्र यो, 3 4मा त्रिभुजको साइडमा गोलो, 4 5मा यो भित्र स्टार, 5 6मा स्टार र त्रिभुज, 6 7मा यो मात्रै, 7 8मा त्रिभुज र यो, 8 9मा ए स्टार भित्र गोलो छ है, अब यहाँ चाहिँ म बनाइदिन्छु स्टार भित्र के छ अरे गोलो यस्तो छ ल, हो स्टार चाहिँ यस्तै स्टार थियो त्यहाँ मैले त्यो बनाइदिनु, यिनीहरूमा तपाईँलाई के भनौँ भन्दाखेरि ग्रुप द गिभन फिगर इन टू थ्री क्लासेस युजिङ इज फिगर ओन्ली वान्स, यहाँ भएका फिगरलाई तपाईँलाई उस्तै उस्तै लाने फिगरहरूलाई एक एकवटा ग्रुपमा राख्नु भनौ, अब म मलाई उस्तै उस्तै लाने फिगरहरू छुट्टै हुन्छ है, अलिक सजिलो हुन्छ ल, कसरी छुट्याउने होला भन्नु त मलाई, कसरी छुट्याउने भन्दाखेरि तिनवटा हेर्नु न, यहाँ एउटा मात्र स्टार छ है, एउटा स्टार फेरि यसै नलगे गोलो त होइन नि त, ल यहाँ यो एउटा, यो पनि एउटा त्रिभुज, यो पनि एउटा चतुर्भुज, 1 2 र 7 भन्ने यस्ता ग्रुप हुन्, 1 2 र 7मा चाहिँ सबै सिङ्गल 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 छन्, मलाई के थाहा भयो, मैले एउटा ग्रुप बनाएँ सिङ्गल सिङ्गल सिङ्गलको एउटा ग्रुप बनाएँ, 1 2 7 भन्ने एउटा ग्रुप बन्यो मेरो, अब म अर्को ग्रुप बनाउँछु, अर्को कुन कुन बनाउँदा ठिक होला ल, तपाईँहरूले भन्नु त मलाई कुन कुन बनाउँदा ठिक होला भन्नु ल, भन्नु त
कुन भयो अरू ल भन्नु खोइ हो ठिक भन्नुभयो। अर्को यो हेर्नु त 3 नम्बरको यो एउटा भित्र अर्को, 5मा पनि एउटा भित्र अर्को, 9मा पनि एउटा भित्र अर्को, 3 5 9 भयो अर्को, 3 5 9। अब अर्को कुन छ, एउटाको साइडमा एउटा, एउटाको साइडमा एउटा, एउटाको साइडमा एउटै, यो हेर्नु त 6 8 4, यो तिनवटा हेर्नु त 6 8 4, 6 8 4। किन यस्तो भयो भन्दाखेरि साइड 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 1 2 7 अप्सन हेर्नु, 1 2 7 3 5 9 4 6 8 ल अगाडि पछाडि जे लेख्ने के 4 6 8, यो भनेको अप्सन कुन भयो, डी हो। अप्सन डीको हाम्रो एउटा ग्रुप बन्यो भनेको है, डीको जस्तै ग्रुप बनाउन सकिन्छ भन्यो। 58 पछि अब अर्को हेर्नु 59 नम्बर हेर्नु, 59मा हेर्नु त मेटम डी भयो एन्सर है, 59। 2006 जनवरी 1 के बाद, 2006 59 ल 2006 जनवरी 1, जनवरी 1 विच डे भनौँ। अब हामीलाई बेस छैन यहाँ, यो दिन यो बार थियो भनेर दिया छैन, यसरी बेस दिएन भने हामीले के मान्ने, 2000 लाई मान्ने, 2000 जनवरी 1 शनिबार भनेर मान्नुहोस् है तपाईँहरूले सधैँ। यदि बेस दिएन भने यसलाई मान्ने, बेस दिएन भने, बेस नदिँदा मान्ने, मानौ भनेर जाने, यो मानौ भने रियल क्यान्डल हो, यसलाई बेस लिने, बेस नदिँदा हामीले यसलाई मान्छौँ। अब 2000 जनवरी 1 शनिबार मलाई थाहा छ, अब मैले कति निकाल्दैछु, 2006 जनवरी 1 निकाल्दैछु। अब म के गर्छु हेर्नुहोस्, 2000मा 2006 घटाउँछु, 6 आउँछ, अनि प्लस गर्छु, घटाएर बिचमा पर्ने लिप इयर कतिवटा लिप इयर छन्, 2000 जनवरी भनेपछि 2008मा लिप इयर हो यो एउटा, अर्को 2004, दुईवटा लिप इयर, लिप इयरमा एक दिन बढी हुन्छ कि, लिप इयर कतिवटा छन्, दुईवटा छन् भनेपछि यो दुईलाई लहर म यहाँ लहर जोड्छु, 3टा लिप इयर थिए भने म 3 लहर जोड्थेँ। पहिला म के गर्छु, यसमा यो घटाउँछु 6 आयो, अनि यसको र यसको बिचमा पर्ने, जस्तै 2000 पनि लिप इयर हो त, 2000 जनवरी फेब्रुअरी हुँदा फेब्रुअरीको 29मा हुन्छ नि त लिप इयरको एक्स्ट्रा दिन, त त्यही भएर 2000लाई पनि लिप इयर भनेर गन्छु। 2000 एउटा, अनि अर्को के भयो, 2004 भयो, दुईटा भयो, 2008 त 2006 त लिप इयर होइन, भनेपछि दुईटा मात्र, यसको र यसको बिचमा 2टा लिप इयर पर्छ भनेर लेख्छु, 2000 र 2004 कतिवटा भयो, दुईटा। 6 र 2 गर्दा कति भयो भन्नुहुन्छ भने, 6 र 2 जोड्दा 8 भयो, प्लस 8 भयो कि माइनस 8 भयो, प्लस 8 भयो, किन, किनकि 6 2 8। अब प्लस किन लेखायो भन्दाखेरि 2000बाट 2006 भनेको फ्युचर हो, फ्युचर भन्दा चाहिँ म के लेख्छु, प्लस लेख्छु, यदि 2000बाट 19 केतिर गएको भए पास्ट हुन्थ्यो, पास्ट भयो भने माइनस लेख्छु, हिजो अस्ति पास्टतिर जानु पर्यो माइनस, भोलि पर्सि जानु पर्यो प्लस। अब यो प्लस 8लाई म कतिले भाग गर्छु, 7ले भाग गर्छु, किन, बार निकाल्दा हप्तामा 7वटा बार हुन्छन्, 7 1 7 बाँकी रह्यो, 7 1 7 बाँकी रह्यो, कति, 1 बाँकी, कति बाँकी, 1 बाँकी हो, यो नमिल्ने भनेको एक दिन हो कि, यो 1लाई लगेर म यहाँ जोड्छु, शनिबारमा 1 जोड्दा आइतबार, मेरो एन्सर आइतबार हुन्छ, ल सानो डेट निकाल्ने है, यो अलिकति कठिन हुन सक्थ्यो तपाईँहरूलाई, म फेरि पनि सिकाएँ, 6मा 2000 घटाउँदा 6 प्लस 2टा लिप इयर, के 2000 2004 लिप इयर जोड्ने, 8 बाँकी रह्यो, 8लाई मैले 7ले किन भाग गरेँ, 7वटा बार हुन्छन्, मलाई त बार निकाल्नु छ, 7ले भाग गर्दा 8लाई 7ले भाग गर्दा 7 1 7 बाँकी रह्यो कति, 1 बाँकी, यो 1 बाँकी छ भने हेर यही 1लाई यहाँ जोडेँ, यसलाई स्क्रिनसट गर्नु क्लियर हुन्छ। आजको फिडब्याक चाहिँ मैले दिएको है, हिजो भएको इक्जामको फिडब्याक हो यो, तपाईँको रेगुलर क्लास होइन, मैले पढाएको पनि होइन, तपाईँले यो क्लासमा पढ्नु भएकोले पढिसक्नु भएको छ, पढ्नु बाँकीले आइकी पढिहाल्नुहुन्छ पछाडि, त्यो समस्या भएन जसले पढायो नि। तर कुरो चाहिँ के भन्दाखेरि, हिजो हाम्रो मोडल इक्जाम भएको थियो, बिनीमा 40वटा आइक्यूका क्वेसन आउँछन्, एउटा दुइटा मात्र होइन, 40 40वटा क्वेसन आउँछन्, त्यसैको 40वटा क्वेसन, अहिले हामी नम्बर 59मा पुग्यौँ, हामी 70वटा 70सम्म जानु छ, अहिले 59मा पुग्यौँ भाइ, हिजोको क्वेसन छैन भने सरले यो ग्रुपमा तपाईँलाई भाइबरमा
जोइन गराइदिनको लागि लिङ्क पठाइदिनु भएको छ, त्यो लिङ्क हेर्नु भयो नि हुन्छ। पढाएको बुझ्नु भएको छ कि छैन भन्नु त, नबुझे त म भन्नै जाने, तपाईँलाई चाहिँ केही नआउने त हुनु भएन नि त। अब दिएका शब्दलाई डिक्सनेरीमा आउने क्रममा मिलाउनुहोस् ल। यो डिक्सनेरी हेर्न त आउँछ नि होइन? 60 डिक्सनेरी हेर्न आउँछ कि आउँदैन? TINNED एकमा यो छ है, दुईमा के छ? दुईमा TIMBER, TIMBER टिम्बर भयो। तिनमा TINKLE, TINKLE। चारमा TSUNDERSTORE, TSUNDER स्ट्रोक, एसक्यूआरएम स्ट्रङ भयो। पाँचमा भयो TSURSDAY। ल यसलाई डिक्सनेरी अनुसार मिलाउनु पर्यो भने ए तपाईँहरूको बोर्ड क्लियर आएको छैन भन्नु पर्यो नि त, क्लियर देखिया छैन भने त भन्नु त म मिलाउँछु, क्लियर देखिया छैन हो भन्नु त, सबैको नदेखियो भने मिलाउँछु, तपाईँ एकजनाको नदेखियो भने चाहिँ अब त्यतैबाट नदेखियो हो, म त्यही भएर अरूलाई पनि सोध्छु यहाँ, तपाईँले जवाफ दिनु पऱ्यो है। हो क्लियर छ भन्नुभएपछि तपाईँले अलिकति सुधार्नु पऱ्यो, यहाँबाट क्लियर छ मेरोबाट है। ल ठिक छ, क्लियर छ होइन? ठिक ल अब यसलाई यहाँ हेर्नु, यसलाई अल्फाबेटिकल अर्डरमा मिलाउँदा पहिला त टी त सबैमा आयो, कुन पहिला आउँछ थाहा छैन। ल कुन पहिला आउँछ थाहा छैन, टी सबैमा आयो त, ल हेर्नु टी सबैमा आयो, टी त सबैमा आयो, आई, सेकेन्डको मात्र हेर्ने अब, टिआई, टिएच, पहिला टिएच आउँछ कि टिआई आउँछ? पहिला टिएच आउँछ भनेपछि टिएचमा जानु पर्यो, टिएच पनि दुइटा हो, टिएचयु टिएचयु। अब हामी किन हेरेनौँ यसलाई, आईले नहेर्ने कि, टिएच पनि आउँछ भने टिएचको मात्र हेर्ने, टिएचयु पहिला टिएचयु, यन टिएचयु आर, पहिला यन आउँछ कि आर आउँछ? एबिसिडीमा पहिला त यन आउँछ अनि आर आउँछ भनेपछि फर्स्टमा यो हुन्छ, फर्स्टमा यो हुन्छ नि, फर्स्ट भने यो हो, सेकेन्डमा टिएचयु आर आउँछ, अब सेकेन्डमा यो, फर्स्ट र सेकेन्ड मिल्यो हाम्रो, फर्स्टमा टिएचयु यन आउँछ, टिएचयु आर आउँछ, यचको काम सकियो, यचको काम सकिसक्यो अब हामी कहाँ जान्छौँ, आईमा, टिआइएन, टिआइएन, टिआइएम, टिआइएन, पहिला टिआइएन आउँछ कि टिआइएम आउँछ? टिआइएम आउँछ फर्स्ट सेकेन्ड भनेपछि यो थर्डमा आउँछ, यो थर्डमा यो आयो, टिआइएम पहिला आयो नि त यन भन्दा, थर्डमा यो, टिआइएनएन यहाँ अर्को यन आयो, यो पनि टिआइएन के, पहिला के आउँछ कि यन आउँछ? पहिला के आउँछ भनेपछि यो फोर्थ भयो, पहिला के आउँछ अनि यन आउँछ भनेपछि यो के भयो, फिफ्थ भयो, भनेपछि एक नम्बरमा कुन आयो, चार आयो, चार, दुई नम्बरमा कुन आयो, पाँच आयो, पाँच, तिन नम्बरमा कुन आयो, दुई आयो, दुई, चार नम्बरमा कुन आयो, तिन आयो, तिन, पाँच नम्बरमा कुन आयो, एक आयो, एक, ला चार पाँच दुई तिन एक, चार पाँच दुई तिन एक भने सी एन्सर, बुझ्नुभयो, सी भयो है एन्सर। ठिक, पहिला टी सबैमा आयो त्यहाँबाट आएन, अनि टिआई आयो, टिएच आयो भने पहिला त आई भने नि त यच हो, यच यचको नि दुइटा भयो, टिएचयु टिएचयु भयो, यहाँ यन आयो, पहिला यन आउँछ अनि आर आउँछ, एक र दुई, फेरि टिआइएन टिआइएम टिआइएन, पहिला यन आउँछ थर्डमा यो, टिआइएनएन टिआइएन के, पहिला के आउँछ अनि यन आउँछ यो, अल्फाबेटिकल सोधिरहेको छ बिनी माथि सधैँ सोध्छ। अब 61 तलको चित्रलाई पुनः बनाउन, पुनः चित्र बनाउँछु हेर्नु राम्रो सुन्न, ल हेर्नु है यसलाई पुनः बनाउन कुन हरेन, त्यस्तो छ होइन,
के दिएको छ नि टक्क बिचमा हेर्नु। यता पनि के रिया है, यता पनि के रिया छ भने अब यहाँ कुन हुन्छ भनेर सोध्यो। ल अब यसलाई जोडेर त पनि ठुलो चित्र बनाउने होइन, म बनाइदिन्छु ल यहाँ। यहाँ के हुन्छ भन्दाखेरि ए यो गोलो यहाँ जोडिन्छ यति त हुने होइन र, के अन्त नि छ ए यहाँ पनि रहेछ बनाउ ल, यहाँनिर पनि त छ नि त, यहाँनिर पनि छ। अब यसलाई म जोडिदिन्छु यही फर्मेटमा, यहाँनिर जोड्ने हेर यहाँ जोड्ने, जोडेर निकाल्छु राम्रो छ नि। अब यो मासतिर छ भने तलतिर पनि हुन्छ यसरी, त्यति आधा त हुन्छ नि त यहाँ। यो भयो यो र यो यहाँ जोडिन्छ यसरी, यो र यो जोडियो, यो यता छ भने यता पनि आधा हुन्छ है, यतापट्टि भयो अनि यो यहाँ जोडिन्छ, यो पनि यता छ सबैतिर छ, यो पनि यहाँ जोडिन्छ, यस्तो हुन्छ। अब हाम्रो एन्सर चाहिँ यो टुक्रा भयो, यतापट्टिको टुक्रा चाहिँ हाम्रो के भयो एन्सर भयो, यसलाई जोड्दा यस्तो बन्छ, त्यो तपाईँहरूले बनाए नि हुन्छ टक्क लाएर। यो एन्सर कुन छ भन्दाखेरि यस्तो अप्सन कुन छ भन्नुहुन्छ भने ट्याक्कै यो भएको कुन छ हेर्नु त, डी डी भयो 61 को एन्सर डी। 62 को मैले चित्र चाहिँ बनाउँदिनँ, 62 को तपाईँहरू हेर्नुहुने डी है, त्यस्तो ट्याक्कै जोड्दा झन्नै डी छ। अब 62 हेर्नु, 62 हेर्नु है, 62मा कुन बन्छ भनेर सोध्यो। 62मा इन द फलोइङ डायग्राम द बोइज हु आर एथलेटिक एन्ड आर डिसिप्लिन आर इन्डिकेटेड बाई विच, बोइज हुनु पर्यो, बोइज अनि एथलेटिक हुनु पर्यो एन्ड डिसिप्लिन पनि हुनु पर्यो, भनेपछि तिनवटामा बन्नु पर्यो, सिआइपिएलआइएनइडी, यो भएको बोइज एथलेटिक र डिसिप्लिन तिनवटामा भएको दुई भन्ने छ त्यहाँ बिचमा, त्यो दुई हो एन्सर है। यो मैले त्यहाँ बनाइनँ, बोइज पनि हुने एथलेटिक पनि हुने डिसिप्लिन पनि हुने दुई हो, गर्ल्समा नपर्ने त्रिभुजभन्दा बाहिर अरू तिनवटामा, त्रिभुज बाहिर अरू तिनवटाको कमन, अरू तिनवटा भनेको बोइज भनेको यसको, एथलेटिक भनेको गोलोको र डिसिप्लिन भनेको यसको, यी तिनवटामा पर्ने के छ भन्नुहुन्छ भने दुई मात्र। चित्र हेर्नु त्यही, यो चाहिँ मैले बनाएँ 63 नम्बर सिकाउँछु म, 63 62 को दुई है, दुईटा दुई मात्र पर्छ रे। अब 63 मेरो हेर्नु सक्यो यता, अनि प्रासको पनि गर्छौँ हामी 63 63 हेर्नु त। एउटा सहर यसबाट 50 किलोमिटर पूर्वतिर लागे, 50 किलोमिटर पूर्व, त्यहाँबाट दायाँ मोडेर 30, दायाँ यता 30, फेरि बायाँ, तलतिर आएको मान्छेको बायाँ भनेको यता हुन्छ 30, फेरि दायाँ फेरि 30, भनेपछि दायाँ भनेको यता हुन्छ 30, र यसबाट यो मान्छे यफमा पुगेछ। के भयो यहाँ, म यहाँबाट पूर्वतिर गएँ 50 गएँ, पूर्वतिर 50 गएर राइट भनेको तल हुन्छ क्लक वाइज, राइट भनेको सधैँ क्लक वाइज, राइट र लेफ्ट एकातिर उल्टो पनि बिग्रिन्छ यो त, त्यहाँबाट 50 गएँ 30 गएँ तल, फेरि लेफ्टतिर 30 गएँ, फेरि राइटतिर 30 गएँ, 50 30 30 अनि फेरि तल गयो, यहाँ गयो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स सोधे, यस यफको छोटो दुरी भने यो, यो निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ यसमा पाइथागोरस बनाउँछौँ, के बनाउँछौँ अरे पाइथागोरस बनाउँछ कि बनाइ भन्दा हेर्ने यस्तो बनाउने, सिधा बनाउने कि यसरी, यहाँ 90 डिग्री हुन्छ, यो कति हो भनेर निकाल्नु पऱ्यो भने कसरी निकाल्ने यसलाई, ए यहाँदेखि यहाँसम्म 30, यहाँदेखि यहाँसम्म 30 भने यहाँदेखि यहाँसम्म 60 हो, यति 30 30 30 60, यहाँदेखि यहाँसम्म कति हो भन्दाखेरि यता 50 यता 30, 50 र 30ले 80, यो 80 भयो यो 60 भयो, 80 कसरी थाहा भयो, यता 50 यता 30, 80 30 30 60। अब यसको डिस्टेन्स निकाल्नु पऱ्यो भने ल हाम्रो फर्मुला के छ, एच स्क्वायर इजकल टु पी स्क्वायर प्लस बी स्क्वायर, अब यच स्क्वायर इजकल टु पी भनेको 60 को स्क्वायर प्लस बी भनेको 80 को स्क्वायर,
यथ स्क्वल टू, अब यसलाई अन्डर रुट, यो स्क्वायर रुट त अन्डर रुट रूपमा राख्न पाइयो, 6×36 + 64 100, 10,000, 10,000 यो भनेको 100 को स्क्वायर, भनेपछि यहाँदेखि यहाँसम्मको टाढा कति रहेछ, 100 टाढा रहेछ, मिल्यो कि मिलेन? बिनालाई तुलनात्मक आउँछन्, एकदम गाह्रो क्वेसन चाहिँ आउन, तर धेरै आउँछन् टाइम, त्यही हो, धेरै क्वेसन आएपछि त त्यो जाँचमा त त्यही पनि गाह्रो हुन्छ, अहिले पढ्दा पनि तपाईँलाई सजिलो लाग्छ। 64 को एन्सर कसरी निकाल्नु भयो, ल सोच्नु त तपाईँहरू, म दिन्छु यहाँ क्वेसन, अरूले पनि सोच्ने काम लाग्छ। 64 है, 64 को हेर्नु ल, 12 = 6, 64 को सोच्नु ल, 12 = 6 अनि 10 = 3 सोच्नु सबैले, 8 = 5, 9 = 4 भयो, 15 = 8 ल, 64 म यहाँ लेख्छु, 63 यहाँ लेख्छु, 63 66 65 को लेख्नु परेन, 65 को एन्सर मात्र भन्यो भने त 66 मरे थियो, तपाईँले त्यो सोच्नु एकछिन, बी सोच्नु सक्दैन, सोच्नु सक्नु त सोच्नु तपाईँले सबैले, ए बनाउँदै गर्छु तपाईँले एकछिन सोच्नु, कुन आयो यसको, यो अलिक लजिकल छ, के निकाल्नु भयो खै त, 7 81 ए, तपाईँले फेसबुकमा गर्नुभएको कमेन्ट त मैले देख्दिनँ, हेर्नु होइन, अब यहीँ गरेको त म देख्छु, फेसबुकमा गरेको त मैले देख्दिनँ होइन, ल अब हेर्नु यस्तो छ कि, 12 को 6 6 दुना 12, 3 लाई 10 ले गएन, 8 लाई 5 ले गएन, 4 लाई गएन, अब यहाँ पो डबल भयो, फेरि 10 को 3 अरे घटेर 8 को चाहिँ फेरि 5 अरे बढो, 9 को चाहिँ फेरि घटेर 4, अलिकति अचम्म खालको लजिक आयो भने यसरी हेर्ने, 12 भनेर 2 भिन्न, TWELVE, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा अल्फाबेट 6, TEN, 1 2 3टा लेटर 3, EIGHT, 1 2 3 4 5वटा लेटर 5, यन आइयन ई 3 4 4 15, एफ आई एफ टीईन, 1 2 3 4 5 6 7वटा लेटर 7 एन्सर, दोस्तोसम्म क्वेसन आउँछ, कहिले कहिले यस्तो लजिकको आउँछ, यो चाहिँ एकदम ख्याल गर्नु है, बुझ्नुभयो कि बुझिएन, 7 लाउनु हो भने मिलो, ठिक छ, पढेको त बुझ्नु पर्यो नि त होइन, के कन्फ्युज छ कसैलाई, 64 पछि 65 मान,
65 को हेर्नु त म टक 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 भन्दिन्छु, 65 को 65 को नमिल्ने इन्डिपेन्डेन्ट, INDEPENDENT मिल्दैन. किन मिल्दैन भन्दाखेरि त्यो कन्करेन्ट म्युचुअल युनिजन भनेको चाहिँ एकता कि सँगै भनेको, समवर्ती भन्छ नि, समवर्ती भन्छ कि कन्करेन्ट भनेको दुइटा सँगै, म्युचुअल भनेको एकापसमा एकापसमा, अनि युनिजन भनेको एकता हुनु, यस अरूले चाहिँ कलेक्ट हुनु, समूहकृत हुनु भनेर जनाउँछ तिनटाले. इन्डिपेन्डेन्ट भनेको चाहिँ स्वतन्त्र, स्वतन्त्र भनेको छुट्टै भन्ने अर्थ लाग्छ कि. त्यो भइसकेपछि कुन नमिल्ने रहेछ, इन्डिपेन्डेन्ट भन्दा बाहेक अरूले कलेक्सन हुनु जोडिनु जनाउँछ भने इन्डिपेन्डेन्टले चाहिँ छुट्टिनु भन्ने मिनिङ दिन्छ. त्यही भएर नमिल्ने त्यो 65 को इन्डिपेन्डेन्ट मिल्दैन. अब यस्तो आयो भने चाहिँ तपाईँले अप्सनबाट चेक गर्ने. कसरी चेक गर्ने भन्दाखेरि म यहाँ अप्सन राख्छु. पहिला अप्सन ए राख्ने अनि पढ्ने, एबी ए भनौँ, मैले यहाँ लेखेँ. अब म पढ्छु, बी ए ए बी मिलेन नि त. पहिला बी ए ए बी, फेरि बी ए ए बी, फेरि ए ए ए बी, मिलेन. एउटै प्याटर्न आउनु पर्थ्यो, आएन. आएन भने अब दोस्रो अप्सन राख्छु. अब पहिलो अप्सन मेरो मिलेन, दोस्रो अप्सनमा के छ, एबी बी ए बी. अब पढ्नु त, एबी सरी बी ए ए बी, बी ए ए बी, बी ए ए बी, मिल्यो नि त प्याटर्न. बी ए ए बी, बी ए ए बी, बी ए ए बी भन्ने प्याटर्न आयो. कुनमा आयो, खमा आयो. हाम्रो एन्सर कुन भयो, ख भयो. ल, ख नम्बरको भयो है, 66 को ख. अब 67, कुन कुन चित्र जोड्दा वर्ग बन्छ भनेको छ. यस्तो बेलामा तपाईँले एउटा अलिक कम्प्लेक्स खालको अथवा अप्ठ्यारो खालको फिगरलाई पहिला के बनाइदिने भन्दाखेरि, यस्तो आयो भने चाहिँ यसलाई, जस्तै यो अलिक अप्ठ्यारो छ नि त होइन, यसलाई मैले अलिक अप्ठ्यारो खालको फिगर, अलिक ठुलो खालको फिगरलाई के बनाइदिनु, वर्गै बनाइदिनु. म यसैले वर्ग बनाइदिन्छु. यहाँ हेर्नु, यहाँ देख्यो, यस्तो थियो, यसलाई मैले वर्ग बनाइदिएँ, यसरी वर्ग बनाइदिने एउटालाई. मैले 3 नम्बरलाई वर्ग बनाएँ, मैले 3 नम्बरकोलाई वर्ग बनाउँदा मेरो यस्तो आयो. एउटा अलिक अप्ठ्यारो, 5 वटा फिगरमा चाहिँ 3टा फिगर जोड्दा वर्ग बनाउनु पर्ने, एउटा अलिक अप्ठ्यारो हुन्छ, एउटा अलिक अप्ठ्यारो हुन्छ, त्यसलाई मैले वर्ग बनाउँछु. पहिला यसलाई मैले कम्प्लिट वर्ग बनाएँ. वर्ग बनाउँदाखेरि हेर, यो यहाँ आयो, यो 1 नम्बर यहाँ बन्यो कि बनेन हेर्नु त. त्यसलाई वर्ग बनाएँ भने ठुलो अथवा कम्प्लेक्सलाई वर्ग बनाउने, 1 नम्बर यहाँ आयो, यो 3 नम्बर यही भइहाल्यो. अनि यस्तो कुन छ, यस्तो यो 4 छ, 4 भनेपछि के बुझियो, 1 3 4 जोड्दा वर्ग बन्छ भन्नु बुझ्यो. क्लियर? 68, 68, 68 को मिरर इमेज भनेको छ. यसको त तपाईँले गर्न सक्नुहुन्छ, मिरर इमेज बनाइन्छ है. यहाँनिर देखाउनु ल, बिआर 4 है, 4 ए क्यू 16 एच आई, यति छ यसको मिरर इमेज भनेको. ट्याक्क यो एना राख्दा यो सर्लक्क यता पल्टिन्छ, आईको आई नै हुन्छ, लेफ्ट राइट चेन्ज हुन्छ है, अरू केही हुँदैन, यचको यचै देखिन्छ. पहिले त आई आउँछ नि, यच आउँछ, अनि 6 यताबाट यस्तो 6 हुन्छ. क्यू के हुन्छ, क्यू यस्तो थियो, यता भएको चाहिँ यतातिर हुन्छ, के हुन्छ, ए ए जस्ता तस्तै देखिन्छ. फो यतातिर थियो भने फो चाहिँ यतातिर आउँछ. अब फो चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ फो, यो यता भएको सोच्छ उतातिर जान्छ. अनि आर आर यस्तो हुन्छ है आर. अनि बी बी चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने, बी यहाँबाट यतातिर फर्किन्छ. यो भएको अप्सन कुन छ, आइयच कुन अप्सन आयो भने त, ए 1 त मैले लेख्नै बिर्सेछु नि त, 6 पछि 1 है, यो 1 चाहिँ यता हुन्छ, 1 यतातिर फर्किन्छ है. IH6 यस्तो, 1 यस्तो, QA4RB, ए मिल्यो एन्सर. ल, मिरर इमेज भनेको लेफ्टको राइट चेन्ज हो, 1 मिल्छ. ठिक छ, ठिक, राम्रो है, ए मिल्ने रहेछ होइन. अब नेक्स्टमा जाउँ, बाइन्डिङको बुक हो भने 69, बाइन्डिङ इज टु बुक हो भने के सोध्यो.
बाइन्डिङको बुकको भनेको बुकलाई बाइन्डिङले सुरक्षा प्रदान गर्छ भने यस्तै मैले फ्रेमको पिक्चर, फ्रेम इज टु पिक्चर, किन बुकलाई अन्तिम कभर गर्ने भने बाइन्डिङले हो भने पिक्चरलाई राम्रोसँग पिक्चर बनाइसकेपछि कभर गर्ने भनेको हामीले फोटो फ्रेममा हाल्दैन, त्यही फ्रेमले हो नि त अन्तिम रूप दिने, त बुकको फिनिसिङ गर्ने अथवा अन्तिममा हामी बाइन्डिङ गर्छौँ बुकलाई, लास्ट त नछरियोस् नबिग्रियोस् भनेर बाइन्डिङ गर्ने, तपाईँले अलिक मोटो कागज छ भने स्ट्याप लानुहुन्छ बाइन्डिङ भयो होइन, तर पिक्चरमा त्यसरी छोडिँदैन, जस्तो राम्रो प्रिन्ट छ भने त्यसले के हुन्छ फ्रेममा हालेर राखिन्छ, त्यसले त्यसलाई कभर गर्छ अथवा सेफको लागि हो नि त खासमा, त पुस्तकहरू नछरियोस् भन्नको लागि बाइन्डिङ गरेर राखिन्छ, पानाहरू नछुट्टियोस् भन्नलाई, पिक्चरलाई सुरक्षा प्रदान गर्नलाई केमा राखिन्छ फ्रेममा राखिन्छ। बिनीको क्वेसन नम्बर अन्तिम, हामी 70 नम्बरको क्वेसनमा पुग्यौँ है, 70 हेर्नु त 70मा के भनौँ भन्दाखेरि ए क्यान डु वर्क फर 4 आवर्स, ए इज इक्वल टु 4, बी इज इक्वल टु ए सरी बी प्लस सी 3, बी प्लस सी इज इक्वल टु 3, ए प्लस सी बराबर 2। अब म एलसीएम लिन्छु यसको, यो आवर छ नि यो त, यसबाट केही पनि गर्न सकिँदैन, जहिले पनि एक दिनको काम निकाल्नुपर्छ हामीले, के निकाल्नुपर्छ एक दिनको काम, 1 घन्टाको काम निकाल्छु मैले, जम्मा यसले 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 भाग जाने सङ्ख्या भनेको 12, 12 जान्छ नि त, 12 युनिट 3 जनाले गरे, जस्तै एले पनि 12 युनिट, बीले पनि 12 युनिट, किन 12 युनिट कहाँबाट आयो, एलसीएम हो, 12 युनिट भनेको एलसीएम। अब म राम्रोसँग बुझाउँछु यहाँ है, ल एले 4 घन्टामा 12 युनिट बनाउँछ भने 1 घन्टामा 3 युनिट गर्छ, एले 4 3 12, बी र सीले, बीले होइन बी र सीले 3 घन्टामा 12 बनाउँछन् भने 1 घन्टामा 3 चौको 12 4 युनिट बनाउँछन्, अनि ए र सीले 2 घन्टामा 12 बनाउँछन् भने 1 घन्टामा 6 युनिट, र यो चाहिँ कहाँ, जम्मा 12 युनिट हाम्रो जम्मा काम थियो, एले 3 घन्टामा 12 युनिट गर्छ, बी र सीले सरी एले 1 घन्टामा 3 युनिट बनाउँछ भने 1 घन्टामा 3 युनिट बनाउँछ, बी र सीले 1 घन्टामा 4 युनिट बनाउँछन्, यो 1 घन्टाको काम, ए र सीले 1 घन्टामा 6 युनिट बनाउँछन्, 12 युनिट बनाउनलाई 2 घन्टामा 12 युनिट बनाउँछन् भने 1 घन्टामा 6 बनाउँछन्, 3 घन्टामा 12 बनाउँछन् भने 1 घन्टामा 4, यो 1 घन्टा कति घन्टाको, 1 आवरको काम, सहीले पनि 1 घन्टा, यसलाई हामी इफिसियन्सी पनि भन्छौँ। अब हामीलाई सोधेको के छ, हामी त्यही खोज्छौँ, हामीलाई क्वेसनले के सोधो, राम्रोसँग हेर्नु त यहाँ क्वेसनले के सोधो भन्नुहुन्छ भने, क्वेसनले अहिले बी एकलाई कति समय लाग्छ भन्नु सोधो, अब मलाई बी इज इक्वल टु वाट भनेर सोध्यो भने पहिला बीको युनिट निकाल्छु, बीको युनिट निकाल्नुपर्छ, मलाई ए भनेको कति, ए इज इक्वल टु 3 युनिट, यहीँबाट थाहा छ नि मलाई होइन, अनि बी प्लस सी भनेको कति त, बी र सी भने 4 युनिट, यो पनि मलाई थाहा छ, अनि ए र सी भने चाहिँ कति त, ए र सी भने 6 युनिट, यहाँ चाहिँ 6 युनिट, यो पनि मलाई थाहा छ। अब म यहाँ राख्दै जान्छु, हेर्दै जानु है, सजिलो तरिका, ए र सी भने 6, ए र सी भने 6, ए भने 3, ए भने 3 हो भने सी भने नि कति हो, ए र सी भने 6 भने ए भने 3 हो भने सी भने 3 हो, ए भने 3 हो भने त एले 3 गरौँ, सीले बाँकी 3 गरौँ, 6 भयो नि त, 3 हो, बी र सी भने 4, सी भने 3 यहाँबाट आयो, यो 3 हो भने यो भने कति हो त, यो र यो जोड्दा 4 हुन्छ भने यो 3 हो भने भनेको कति हो, 1 हो, बीको काम कति रहेछ, 1 रहेछ, कसरी थाहा भयो, ए भने 3 हो, ए र सी भने 6 हो, ए 3 हो भने सी भने त कति बाँकी रह्यो, 3 बाँकी रह्यो, 3 6 भयो, अब सी भने 3 हो भने बी भने कति बाँकी रह्यो, 1, बीले 1 युनिट गर्छ, बीले 1 घन्टामा कति युनिट गर्दो रहेछ, 1 युनिट गर्दो रहेछ, बीको निस्क्यो नि त 1 युनिट भनेर, भने बीलाई त जम्मा काम कति गर्नु छ, बीलाई 12 युनिट गर्न, 12 युनिट भने जम्मा काम गर्न 12 युनिट अपन 1 बराबर 12 घन्टा लाग्छ, ल एकले भाग गर्नु पर्यो किनकि बीले 1 घन्टामा 1 युनिट गर्छ भने 12 युनिट गर्न 12 घन्टा लाग्छ, त्यत्तिकै गर्दै पनि भयो, यसलाई स्क्रिनसट गरौँ, पहिला यसरी युनिट ननिकाली अथवा एक दिनको काम ननिकाली हामी गर्न सक्दैनौँ, बीले 1 घन्टामा 1 युनिट गर्छ भने 12 युनिट गर्न बीलाई 12 घन्टा लाग्छ है, यो थियो यहाँबाट यहाँ गयौँ यहाँबाट यता आयौँ हामी, कति बिना मेथडबाट सिकाएँ मैले, बुझ्नुभयो सबै 40 वटै क्वेसन। अब प्रासमा हेर्नु, प्रासमा टक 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 भनिदिन्छु, प्रासको क्वेसन नम्बर 41, प्रास 41 नम्बर,
के बुझिएन, 49 को भने त मैले, 49 को भनिन र फ्रेमको पिक्चर, ए होइन 69 ल 69 को फ्रेमको पिक्चर। अब पहिला प्रासामा जाउँ, अब एकछिन बस्नु तपाईँ, प्रासा हेर्नु, यसलाई पनि मेट्यो। अब प्रासाको अब पहिला सबै गराउनु, धेरै बेर लाग्दैन यो 10 वटा क्वेसनमा टक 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 एन्सर टक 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 भन्नुहुन्छ यो है, धेरै बेर पढ्यो नि त हामी त, फिडब्याकै 2 घन्टा हुने भयो अनि। ल अब हेर्नु है प्रासाको 49 हेर्नु, 49 नम्बरमा सबभन्दा ठुलो भिन्न भनेको छ। भिन्न कुन ठुलो भन्यो भने 7/10, यसरी भिन्नलाई न्युमेरिकल भ्यालुमा लाने। अर्को 18 होइन 5/7, 5/7 अर्को कति, 3/4 अर्को कति छ, 2/11। यसलाई के गरी तपाईँले जहिले पनि भिन्नमा कुन फ्र्याक्सन ठुलो भन्नु भने हजुरहरूले के गर्नु भन्दाखेरि माथि 0 थपेर भाग गरिदिनु है, यहाँ 0 थपेर भाग गरिदिनु, सजिलो हुन्छ। यस्तो सानो आयो भने त 10 7 70, 7 आयो, 7 7 49, 7 7 49 पोइन्ट, 7 7 49 एक बाँकी, 1 0 10, यसलाई यसले भाग गरे त हो, 10 7 91, 7 7 पोइन्ट 1 जति हुनेछ, 7 4 7 28 पोइन्ट, 4 7 28 माइक्रो, 2 2 को पछाडि पोइन्ट आयो त 0 थपिन्छ, 20, 4 5 20, 7 पोइन्ट 5 भयो, 11 51 11, 11 पोइन्ट समथिङ आउँछ यो, 11 51 11, 11 पोइन्ट 1 पोइन्ट समथिङ आयो। भनेपछि 7 7 पोइन्ट 1, 7 पोइन्ट 5 र 1 पोइन्टमा, ठुलो त 7 पोइन्ट 5 हो, ठुलो कुन हो, 7 पोइन्ट 5, सानो त 1 पोइन्टवाला हो। भनेपछि ठुलो भिन्न भनेको 3/4 रहेछ, 3/4 ठुलो। यति 0 थपेर के गरिदिनु, भाग गरिदिनु। बयालिस, एले कुनै काम 18 दिन, एले कुनै काम 18, बीले सो काम 15 दिनमा गर्न सक्छ, एलसीएम लिनु 90 काम भयो, 18ले 15 दिन, 18 5 90, यसले 5 काम गर्यो 1 दिनमा, यसले 15 सघा 90, 1 दिनमा 6 काम गर्यो। यो त अघि टाइम म्यानेजरको जे गरे त्यही मेथडबाट गरे हो है। यो हेर्नु क्वेसनले के भनेको छ, एले कुनै काम 18 दिनमा, बीले सो काम 15 दिनमा पुरा गर्छ, दुवै मिलेर अब क्वेसनले जम्मा 18 र 15बाट 90 काम रहेछ टोटल काम, भने यसले 18 दिनमा 90 गर्दा 1 दिनमा 5 गर्छ, बीले 15 दिनमा 90 गर्दा 1 दिनमा 6 गर्छ। क्वेसनले के भन्नु, एले बीले 10 दिन काम गर्यो, बीले 10 दिन गर्यो, 10 डे गरेर गरेपछि एले कति दिनमा बाँकी काम सक्छ भन्यो, कति दिनमा बाँकी काम गर्ला। अब के गर्छु म, जम्मा काम त 90 हो, क्वेसन यही सोधेन यहाँ, जम्मा काम 90 हो, बीले 10 दिन गरौँ, 10 दिनमा त 1 दिन त 6 गर्छ, b × 10, बीले 10 दिन गरौँ प्लस एले गर्छ, अब a × कति दिन गर्छ, x दिन गर्छ, एले x दिन गर्दा के भयो, 90 काम भयो, 90 काम, बीले 10 दिन गरौँ अनि एले यक्स दिन गर्दा 90 काम सकियो भनौँ, बीले 1 दिन कति गर्छ, 1 दिन बीले 6 गर्छ, 6 × 10 बराबर, सरी प्लस एले 1 दिन कति गर्छ, एले 1 दिन 5 गर्छ, 5 × x दिन गर्छ 90, 5x = 90 माइनस 6 दशम 60, 5x = 30, x = 6, भनेपछि बीले कति दिन गरेछ, 6 दिन, सरी एले कति दिन गरेछ, 6 दिन, एन्सर 6 दिन, एले 6 दिन गरेछ, बीले 10 दिन गर्दा 6 दशम 60 काम बीले गर्यो, बाँकी काम 30 काम भयो, एले 1 दिन 5 काम गर्छ भने 30 काम गर्दा 6 दिन लाग्छ भनेर सिधै निकाल्दै हुन्छ, नत्र बीले 10 दिन गर्यो, एले यस दिन गर्दा काम सक्यो, 90 कहाँबाट आयो, जम्मा काम 90 भनेको छ है। 42 को पनि भयो, 43, 43 यसलाई यताउता गर्दा एउटा मार्स बन्छ, एउटा यस्यु यानी बीलाई भिनस भन्छ, अर्को मुन भन्छ यताउता गर्दा एरेन्ज गर्नु त, अनि जुपिटर भन्छ, JUPITER, उल्टो लेख्दा ठ्याक्कै, यो मार्स भयो, यो भेनस भयो, यो जुपिटर भने ग्रह प्लानेटको नाम, यो मुन भने चाहिँ सेटेलाइट उपग्रह, नमिल्ने मुन मिल्दैन, 43 है, मुन मिल्दैन। 44
43 को मुन मिलेन। चौवालिस, 44 मैले चित्र बनाइदिन्छु। चित्र नबनाए बुझिँदैन, चित्र बनाउनै पर्यो। ल्याउनु है, सबैको बिचमा गोलो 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 छ। ल्याउनु यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म गयो होइन, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म गयो। अब यहाँको त यी दुइटामा के कमन छ? यहाँ राम्रोसँग हेर्नु सबैले, हेर यसमा र यसमा कमन भनेको गोलो कमन भइहाल्यो, अनि यो हेर यति धरको कमन छ कि यहाँदेखि यहाँसम्म मात्रै गोलो र यहाँदेखि यहाँसम्म कमन छ। यसमा नि यहाँदेखि यहाँसम्म छ, यो तलको लाइन यसमा छैन नि, यो लाइन यसमा छैन, भनेपछि यहाँबाट यहाँ राख्दाखेरि ट्याक्कै कमनलाई मात्र राखेछ। राम्रोसँग हेर्नु त, यो राखेछ त्यसले, केलाई मात्र राखेछ अरे त्यहाँ, कमनलाई मात्र राख्यो। यसबाट यो हेर्दा यी दुइटामा यो धरको दुइटामै छ, यी दुइटामा जे कमन छ यहाँबाट त्यही राखेछ पहिलोमा, दोस्रोमा नि त्यही गरेछ। राम्रोसँग हेर्ने, दोस्रोमा के गरौ? के कमन छ यहाँ? यहाँ कमन भनेको के छ हेर्नु त राम्रोसँग, यहाँ कमन भनेको हेर यो लाइन चाहिँ, यो लाइन यसमा पनि छ, यसमा पनि छ, यहाँसम्म मात्रै छ, यता त छैन, त्यही भएर यहाँ गएन, यहाँदेखि यहाँसम्म मात्रै भयो। यो लाइन पनि कमन छ यहाँ बिचसम्म मात्रै, बिचमा गएको छैन, यहाँसम्म मात्रै कमन छ। यो तलसम्म किन गएन भन्दाखेरि यसमा छैन, यहाँ र यति दुइटा लाइन कमन छ, यहाँ त्यही राख्यो, यी दुइटामा यो कमन छ यही राख्यो ल, यसमा र यसमा जे कमन छ त्यही राखेछ कि, यसमा पनि कमनलाई राखेको। थर्डमा के कमन छ? थर्डमा के कमन छ हेर है त, म देखाउनु थर्डमा के कमन छ यहाँ राम्रोसँग हेर्नु त, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म अनि यस्तो छ, यी दुइटामा कमन के भेट्नुभयो तपाईँले भन्नु त मलाई, यी दुइटामा के कमन छ हेर्नु न, यी दुइटामा कमन भनेको हे यही गोलो, यहाँ पनि कमन थियो, यहाँ पनि थियो, यहाँ पनि गोलो कमन भयो, यहाँ पनि गोलो पनि कमन छ, गोलो यसमा नि कमन छ, यसमा नि कमन छ। अब यी दुइटामा लाइन कमन छैन, के पनि छैन, हे एउटा गोलो कमन छ, एन्सर त्यही गोलो हुन्छ, एन्सर सी, जे कमन छ त्यसलाई मात्र राख्ने, कमनलाई मात्र के गरेको अरे राखेको, अरू हटाइदिएको है, कमनलाई राख्ने नियम भयो। एन्सर के भयो यसको? सी भयो, गोलो मात्रै कमन, एन्सर सी। 44 को एन्सर सी। 45 हेर्नु, यो स्क्रिनसट गरे पनि हुन्छ, यो चित्र सोध्न सक्ने क्वेसन हो। 45 को 45 ल, 45 अब कुन हुन्छ भने खाली ठाउँमा कुन, 15, 20, 30, 35, 45, 60, 65, 75, यहाँ कुन छ भनेर हेर्नु त, के लजिक छ होला। ल 15, 5, 20 कसरी गऱ्यो हेर्नु न, 5, 10, 5, 10, फेरि कति, 5, 10, 5, 10, अब 5, 45, 5, 50, फेरि 10, फेरि 5, फेरि 10, भनेपछि 5, 10, 5, 10, फेरि 5 जोड्दा 45 र 5 जोड्दा कति भयो, 50 भयो एन्सर। 45 को एन्सर 50। 46मा जाउँ, 46 यो आर, यसको तल 1, टी यसको तल 2, ए यसको तल 3, यन यसको तल 4, यु यसको तल 5, ई यसको तल 6। यसलाई यताउता एरेन्ज गर्दा कुनमा अर्थपूर्ण शब्द बन्छ भनेर सोधेको छ। ल यस्तो आयो भने चाहिँ तपाईँले बेस्ट वे सिकाउँछु ल, म यसमा चाहिँ यसको बेस्ट तरिका भनेको के हो भन्छ भने, यसको सबैभन्दा मेन तरिका भनेको अप्सनमा लगेर राखिदिने, केही गर्नु पर्दैन, हेर्नु अप्सनमा राख्ने आफै थाहा हुन्छ। जस्तै 1 नम्बरमा म राख्छु, 1मा 1, 2, 3, 6, 4, 5 छ होइन अप्सन 1। अब म लेख्छु 1मा के छ, 1 भने आर, 2 भने टी, 3 भने ए, 6मा के छ, 6 भने ई, 4 भने यन, 5 भने यु। म राखेँ आरटिएई, अनि यो भनेको अर्थपूर्ण बन्नु त बनेन। अब म केमा जान्छु, बीमा जान्छु, ल बीमा के गर्ने, अब बी होइन सीमा जान्छु, म सी अप्सन 1 चेक गरिदिन्छु, 4, 3, 2, 5, 1, 6, 4मा के छ, 4 भने यन, 3 भने ए,
दुई भने टी, पाँच भने यू, एक भने आर, छ भने ए। नेचर आएन, आयो भनेपछि मिल्ने अप्सन कुन रहेछ? सी, नेचर भने अर्थपूर्ण शब्द सीमामा हो, त्यही एन्सर। अप्सनबाट टेस्ट गर्नु ल। 48 को कुन हुन्छ? अडचालिसको एन्सर कुन हुन्छ भन्नु त ल। के भयो 48 को, मलाई भन्नु तपाईँहरूले। 48 को एन्सर नमिल्ने भनेको छ, म बनाउँदिन। एमा 4 वटा पानको पात जस्तो छ नि त, यस्तो छन्। अरूमा अरूमा 3 वटा पानको पात छन्, पानको पात छन्, त्यही भएर नमिल्ने ए। 49 नमिल्ने ए है। 48 को अरूमा 3 3टा छन्, त्यो स्टार चाहिँ पाङ्रा जस्तो चाहिँ 48 दुईटा, यो चाहिँ पानको पात 4 छन् कि, त्यही भएर मिल्दैन। अब 49 घडीको वाला छ, 49 हेर्नु त, 10 यहाँ गरिदिन्छु। 49 घडीमा 4 बजेर 15 मिनट जाँदा मिनट सुई, 4 बजेर 15 मिनट जाँदा मिनट सुई 3 मा हुन्छ, 4 बजेर 15 मिनट जाँदा मिनट सुई यहाँ हुन्छ, 4 बजेर 15 मिनट जाँदा मिनट सुई यता हुन्छ। ए 46 को म अहिले गरिदिन्छु, सरी है, 46 को अहिले गरिदिइहाल्छु। 4 बजेर 15 मिनट जाँदा मिनट सुई त्यहाँ हुन्छ, होइन नर्चाउनु भने 8:30 मा, हेर 8 बजेर 30 मिनट जाँदा मिनट सुई यहाँ हुन्छ, 8:30 मा मिनट सुई, मिनेट, यहाँ पनि मिनेट होइन, मिनेट यहाँ हुन्छ। यसले नर्थ जनाउँछ अरे, नर्थ भनेको त यो होइन, नर्थ भनेको कता, नर्थ भनेको हेरे हेर्नु त, 4:15 मा यो सुईले नर्थ जनाउँछ भनेपछि नर्थ भनेको माथि हो, नर्थ भनेको माथि हो, तर 4:15 मा त 3 मा हुन्थ्यो, यो 3 भनेको चाहिँ माथि जान्छ भनेपछि यहाँबाट यहाँ 90 डिग्री एन्टी क्लकवाइज, 90 डिग्री एन्टी क्लकवाइज घुम्छ। हेर्नुहोस् 4:15 मा, सुन्नु है, 4:15 मा मिनट सुई 3 मा हुन्छ, 4:15 मिनट सुई कहाँ हुन्छ अरे, 3 मा हुन्छ, त्यहाँबाट एन्टी क्लकवाइज जानु पर्यो, एन्टी क्लकवाइज 90 डिग्री जग्गा नर्थ हुन्छ, क्वेसन त नर्थ हुन्छ भनेको छ, तर यो नर्थ त होइन इस्ट हो, यो यहाँबाट नर्थ जाँदा 90 डिग्री एन्टी क्लकवाइज घुम्छ भने यो पोइन्ट त 8:30 मा साउथमा हुन्छ, यो पोइन्ट त 90 डिग्री के हुन्छ, एन्टी क्लकवाइज घुम्छ, यहाँबाट 90 डिग्री एन्टी क्लकवाइज, यो पनि 90 डिग्री एन्टी क्लकवाइज घुम्दाखेरि कहाँ पुग्छ, इस्टमा पुग्छ। यदि यो भनेको नर्थ हो भने यो भनेको इस्ट हो भने एन्सर आउने है, यो भनेको नर्थ हो भने यो भनेको के हो, अब यता नर्थ इस्ट हुन्छ। सक्यो भने 48, तर यो 49, 48 को त मैले गरिसकेँ, यो 49 है, 49 को एन्सर इस्ट, यो एन्सर भयो है। अब खासमा यता हुन्छ 4:15 मा, यो घुमेर नर्थतिर जान्छ भने तल भएको घुमेर कहाँतिर जानु पर्यो, इस्टमा। 50 को मिरर इमेज लेफ्ट राइट चेन्ज हेर्ने हो, यो मैले भइनँ। 50 नम्बरको एन्सर मिरर इमेज भनेको छ, यसको एन्सर डी हुन्छ, मिरर इमेजको एन्सर के हुन्छ अरे 50 को चाहिँ, एन्सर डी भयो भन्नु ल, के भयो फेरि। पचासको एन्सर मिरर इमेज, मिरर इमेजको एन्सर डी, दायाँ बायाँ हेर्नु, अहिले सिकाए जस्तै भयो त्यो, 50 को डी हुन्छ ट्याक्कै, दायाँको बायाँ चेन्ज, यता फर्केको माथिको माथि, तलको तल हुन्छ, दायाँ बायाँ चेन्ज। अब अहिले छुटेको 46, 46 नम्बर, टोनीलाई TONEY, टोनीलाई के लेखो, RMLCW, RMLCW, टी माइनस दुई माइनस दुई माइनस दुई माइनस दुई माइनस दुई लेखो भने ऱ्याङ्कलाई के लेख्छ, आरएन के, यो पनि माइनस दुई माइनस दुई माइनस दुई माइनस दुई, आरमा 2 घटाउँदा 18 मा 2 घटाउँदा यन होइन पी, पी एमा 2 घटाउँदा जेडवाई, यनमा 2 घटाउँदा यल, केमा 2 घटाउँदा आई, पीवाईएलआई हुन्छ एन्सर। योबाट यो माइनस दुई माइनस दुई माइनस दुई भयो भने यसमा पनि माइनस दुई हुने। ल हामीले आज 50 वटा क्वेसन गरायौँ मैले तपाईँलाई एकैचोटि, बिनीका 40 वटा, प्रासका 10 वटा, एन्सर मात्र भएन भने सबैको सोल्युसन चित्र पनि चित्र बनाएर गरेको छु, बुझ्नु हो कि भएन।
भन्नु त अलिक छिटो छिटो नि गरेँ मैले, किन भन्दाखेरि अब 50 वटा क्वेसन गर्नु थियो नि त। बिनीको 49 को के छ? बिनीको 49 ल भनिहाल्छु। ए 3 स्क्वायर माइनस 3 गर्दा 6 हुन्छ, 8 स्क्वायर माइनस 8 गर्दा 56 हुन्छ, यसरी नै 5 स्क्वायर माइनस 5 गर्दा 20 हुन्छ, बुझ्यो? यो तपाईँको कुनै क्वेसनहरू नबुझेको अथवा छुटेको छ भने फेसबुक लाइभ भएको छ यसको, होइन त्यो लाइभमा हेर्नु भने नि भयो है, तपाईँले आफूले नबुझेको सक्क फास्ट गरेर हेर्न सकियो। अब शिक्षाको हिजो हेरिहाल्नुभयो, बुझ्नु भयो होला। अब हामी अर्को हप्ता भेट्छौँ है त, केही कन्फ्युजन कसैलाई, बुझ्यो कि बुझेन भनेको? ल सबैजनालाई गुड नाइट भने मैले शुभरात्रि है, यति गरौँ हुन्छ ल।